हामीसँग दुईटा कोडहरु छन् हैन। यो दुईटा कोडहरुमा त्यति फरक त केही पनि छैन। दुईटा कोडको लगभग रिजल्टमा खासै केही फरक छैन। 2002 भनेको चाहिँ हाम्रो 2002 मा पब्लिश गरेको हो, त्यसपछि 2016 भनेको चाहिँ त्यसमा अपडेट गरेको कोड हो यो चाहिँ। अनि हाम्रो गोर्खा अर्थक्वेक पछि यिनीहरुले अपडेट गरेको थियो त्यो यो कोडलाई। त्यही कोड नै हो। कहिले तपाईहरुलाई 2002 बाट पनि सल्भ गर्नु भन्न सक्छ, कहिले 2016 बाट पनि गर्नु भन्न सक्छ। क्वेशनले जुन स्पेसिफाई गर्छ त्यही युज गर्न सक्नुहुन्छ। त केही फरक चाहिँ छैन हैन। त्यो क्लज नम्बरहरु फरक छ अनि एक दुईवटा नयाँ कुराहरु एड गरेको छ, त्यति मात्रै छ। अब 2002 र 2016 मा सबैभन्दा सुरुमा अब हाम्रो यसको सल्भिङ स्टेप्सको कुरा गर्दाखेरि चाहिँ सेस्मिक कोएफिसिएन्ट मेथडमा सेस्मिक कोएफिसिएन्ट मेथड भन्ने छ। यसमा चाहिँ दुईटा कोड लिएर लानु पर्ने हो सर। हजुर 202 र 216 दुईटा लानु पर्ने हो हैन। एउटा लानु भयो भने चाहिँ तपाईहरुलाई फरक पर्दैन जुन युज गर्नु भयो नि। कहिलेकाहीँ चाहिँ अब क्वेशनले 2016 नै युज गर्नु भनेर पनि मेन्सन गरिदिएको हुन्छ हैन। त्यस्तो भयो भने चाहिँ तपाईहरुले अब एक्जाममा लाँदाखेरि साथीहरुसँग शेयर गरेर लानु न कोडहरु हैन। कसैले 2002 बोक्ने, कसैले 2016 बोक्नु भयो भने सजिलो हुन्छ, कोड शेयर गर्न पाइहालिन्छ। सेस्मिक कोएफिसिएन्ट मेथडमा हामीसँग सबैभन्दा मेन हाम्रो यो क्याल्कुलेसन गर्ने भनेको बेस शेयर निकाल्ने। बेस शेयर निकालिसकेपछि त्यो बेस शेयरहरु हरेक फ्लोरमा डिस्ट्रिब्युट गर्ने, यति नै हो यसको काम भनेको चाहिँ हैन। अब यो कोडमा कहाँ छ भन्ने कुराहरु हेर्दै जाउँ हामीले। सेस्मिक कोएफिसिएन्ट मेथडमा हामीलाई बेस शेयर चाहिन्छ। यहाँनिर लेखेको छ हैन, बेस शेयर भनेको VV भनेको अल्फा AH इन्टु W भनेर लेखेको छ। हाम्रो यो 2002 मा चाहिँ 7.5.3 मा छ। 2016 मा चाहिँ कहाँ छ यो बेस शेयर भनेर? यसमा चाहिँ 7.2.1 मा छ। सेम चीज एउटा कोडमा कतिमा छ? 7.5.3 मा छ, अर्कोमा भनेको 7.2.1 मा छ। भनेपछि हामीसँग बेस शेयर भनेको AH इन्टु W हुने रहेछ हैन। बेस शेयर भनेको AH इन्टु W। स्टेप 1 मा भर्खरै सुरु भएको AH इन्टु W हुन्छ। यसमा चाहिँ अब तपाईहरुको यो फर्मुला हेर्नुहुन्छ भने चाहिँ 2002 मा हेर्नुहुन्छ भने तपाईहरुसँग यो कतिमा छ रे? 7.5. क्लज नम्बर है, क्लज नम्बर 7.5.6 थियो हैन। 7.5.3 रहेछ। त्यसरी 2016 मा हेर्नुहुन्छ भने 7.2. कति थियो? 1 मा छ। अब यो चाहिँ तपाईहरुले बेस शेयर निकाल्ने फर्मुला भयो। अब यहाँनिर W भनेको चाहिँ टोटल सेस्मिक वेट बिल्डिङको जति हुन्छ त्यही W भयो। त्यसपछि AH भनेको चाहिँ हाम्रो स्टेप 2 मा अब तपाईहरुले AH निकाल्न सक्नुहुन्छ हैन। AH भनेको के हुन्छ हाम्रो? Z/2 I/R SA/G हैन। अब यसमा फरक फर्मुला चाहिँ यही नै हो। तपाईहरुको थोरै लेख्ने तरिका अलिकति फरक गरिदिएको छ यसमा हैन। यसमा हेर्नुहुन्छ भने तपाईहरुको कहाँ छ भने यहाँनिर छ सेस्मिक कोएफिसिएन्ट भनेर क्लज 6.4.2 मा छ। AH भनेको Z/2 I/R SA/G भनेपछि तपाईहरुको 2002 मा हेर्नुहुन्छ भने 2002 मा चाहिँ 6.4.2 मा छ। 2002 मा चाहिँ 6.4.2 मा अनि 2016 मा कहाँ छ यो? 2016 मा 6.4.2 मै छ। एउटै क्लजमा रहेछ यो चाहिँ। यो फर्मुला छ। अब फेरि यसमा हामीले Z को भ्यालु निकाल्न पर्छ। वेल Z भनेको हामीसँग के हुन्छ? टेबल दिएको छ। टेबलको आधारमा तपाईहरुले सेस्मिक जोनको आधारमा हामीले Z भ्यालु निकाल्छौं। IS 1893 2002 मा हेर्नुहुन्छ भने यो टेबल
2 मा छ यो जोन फ्याक्टर टेबल 2 मा दिएको छ यदि तपाईहरुको सिस्मिक जोन भनेको एकदम लो सिस्मिक जोनमा पर्छ जोन 2 मा पर्छ अथवा मोडरेट जोनमा जोन 3 मा पर्छ जोन 4 मा पर्छ भने 0.24 भनेपछि तपाईहरुको सिस्मिक जोन जुन हो त्यसको आधारमा तपाईहरुले यहाँबाट भ्यालु लिन सक्नुहुन्छ हैन भनेपछि यो कतिमा छ टेबल 2 मा छ पेज 16 मा Z भनेको 2002 मा टेबल 2 पेज 16 मा छ 2016 मा हेर्नुहुन्छ भने यही चीज Z को भ्यालु कतिमा दिएको छ Z को भ्यालु टेबल 3 मा दिएको छ सेम चीज नै छ टेबल 3 मा दिएको छ टेबल 3 पेज नम्बर 10 स्टेप 1 स्टेप 2 यसमा Z को भ्यालु निकाल्नु त्यसपछि इम्पोर्टेन्स फ्याक्टर हामीलाई चाहिन्छ इम्पोर्टेन्स फ्याक्टरको लागि फेरि हामीले के गर्न सक्छौं इम्पोर्टेन्स फ्याक्टरको पनि टेबलमा दिएको छ भ्यालुहरु यसमा हेर्नुहुन्छ भने टेबल 6 मा दिएको होला यसमा इम्पोर्टेन्स फ्याक्टरको है 2002 मा चाहिँ टेबल 8 टेबल 7 इम्पोर्टेन्स फ्याक्टर भनेर टेबल 6 मा दिएको छ पेज नम्बर 18 2002 मा त्यसैगरी तपाईहरुको 2016 मा कहाँनेर दिएको छ यो कुरा 2016 मा इम्पोर्टेन्स फ्याक्टर भनेर यसमा चाहिँ माथि नै पनि दिएको छ हैन तलपट्टि टेबल पनि दिएको छ भ्यालु चाहिँ यहाँ पनि लेख्दिन चाहिँ लेखिदिएको छ तपाईहरुलाई आई को भ्यालु भनेको 1.5 फर क्रिटिकल एन्ड लाइफलाइन स्ट्रक्चर्सहरु जस्तो तपाईहरुको स्कुल बिल्डिङ हस्पिटल बिल्डिङ हैन एफएम बिल्डिङहरु टेलिभिजन बिल्डिङहरु यिनीहरु बिल्डिङ चाहिँ हाम्रो क्रिटिकल लाइफलाइन स्ट्रक्चरहरु भित्र पर्ने बिल्डिङहरु चाहिँ हामीले 1.5 लिन पर्यो इम्पोर्टेन्स फ्याक्टरको लागि अनि बिजनेसको कम्युनिटी स्ट्रक्चरहरु छ भने तिनीहरुमा चाहिँ अब हाम्रो 1.2 लिन पर्यो जस्तो हामीले अपार्टमेन्टहरु बनाउँछौं भने त्यस्तो ठाउँमा हैन त्यसपछि अनि शपिङ सेन्टरहरु बनाउँछौं भने हैन त्यस्तो ठाउँमा 1.2 लिन पर्यो त्यसपछि हाम्रो नर्मल रेजिडेन्शियल बिल्डिङहरु छ भने इम्पोर्टेन्स फ्याक्टर 1 राखेर गर्न सक्छौं हामीले अनि यसको यहाँनेर पनि दिएको छ 6.4.2 मै पनि दिएको छ यो चाहिँ अथवा हामीसँग अर्को ठाउँ पनि छ ओके त्यसो भए इम्पोर्टेन्स फ्याक्टर 2002 मा टेबल 6 मा छ 2016 मा हेर्नुहुन्छ भने टेबल 8 मा दिएको छ हैन इम्पोर्टेन्स फ्याक्टरको लागि यो छ तपाईहरुसँग त्यसैगरी हामीलाई चाहिन्छ फेरि अब यसमा Z भयो I भयो R पनि चाहियो हैन फेरि हामीलाई R पनि चाहियो R को लागि अब कहाँ छ अब R को लागि हेर्नुहुन्छ भने टेबल रेस्पोन्स रिडक्सन फ्याक्टर भन्छ हैन यसमा चाहिँ तपाईहरुको अरु भ्यालुहरु चाहिदैन हामीले हामीले फ्रेम स्ट्रक्चर नै गर्ने हो भने चाहिँ हामीलाई अर्डिनरी मोमेन्ट रेस्टिङ फ्रेम र स्पेशल मोमेन्ट रेस्टिङ फ्रेमको यो दुईटा डाटा भयो भने हामीलाई हुन्छ टेबल 7 मा छ यो चाहिँ यहाँनेर R भनेर यो भ्यालु छ हैन हामीले अहिले हेर्ने भनेको यदि तपाईहरुले डक्टाइल डिटेलिङ नगरेको बिल्डिङ छ भने त्यसको लागि 3 लिन पर्यो यदि तपाईहरुको डक्टाइल डिटेलिङ गरेको बिल्डिङ छ भने त्यसमा 5 लिन पर्यो बिल्डिङमा यदि राम्रोसँग डक्टाइल डिटेलिङहरु गरेको छ भने चाहिँ तपाईहरुले 5 लिनुस् त्यसलाई चाहिँ हामीले स्पेशल आरसी मोमेन्ट रेस्टिङ फ्रेम भन्छौं अनि अर्डिनरी आरसी मोमेन्ट रेस्टिङ फ्रेम भनेको जुनमा चाहिँ हामीले डक्टाइल डिटेलिङ गरेको छैन त्यस्तो बिल्डिङलाई चाहिँ हामीले ओएमआरएफ भन्छौं भने चाहिँ हामीले यो दुईटा चीजहरु हेर्छौं भने चाहिँ हामीसँग टेबल 7 मा छ यो डाटा 2002 मा चाहिँ टेबल 7 मा छ 2016 मा यो चीज हेर्ने हो भने अनि स्टेप 2 पछि के हो त कुन भन्नु भयो स्टेप 2 पछिको के हो सर त्यो Z/2 भन्दा अगाडिको यो AH हो AH R को भ्यालु यसमा छ त्यसैगरी 2016 मा हेर्नुहुन्छ भने R को भ्यालु कहाँ छ 2016 मा 2016 मा हेर्नुहुन्छ भने R को रेस्पोन्स रिडक्सन फ्याक्टर यसको पनि टेबल नै छ धेरै तल आएसम्म इम्पोर्टेन्स फ्याक्टर भइहाल्यो यो हैन त्यसपछि रेस्पोन्स रिडक्सन फ्याक्टर टेबल 9 मा दिएको छ यो चाहिँ I पनि भयो R पनि भयो अब SA/G चाहिन्छ
एसए बाई जी चाहिँ हामीले फंक्सन अफ टाइममा निकाल्छौँ होइन। यो चाहिँ हामीले टाइमको फर्ममा लिने भएकोले गर्दाखेरि सुरुमा हामीले टाइम निकाल्नुपर्छ। टाइम निकालेपछि मात्रै हामीले एसए बाई जी निकाल्न मिल्छ भने चाहिँ सुरुमा टाइम चाहिँ तपाईँहरूको कहाँनिर छ, पिरियड अफ स्ट्रक्चर हेर्नुहुन्छ भने यसमा यहाँनिर भनेको छ होइन, फन्डामेन्टल नेचुरल पिरियड भनेर 7.6.1 मा 2002 मा 7.6 कति थियो, 1 कि 2 थियो, 7.6.1 2016 मा हेर्ने भने यही चिज कहाँनिर छ, 2016 मा यहाँनिर छ 7.6.1 मै रहेछ, 7.6.2 मा रहेछ यो 7.6.2। सर यो हामीले दुईटै हेर्नुपर्छ सर यो हैन, कुनै एउटा गर्नुभयो हुन्छ। तपाईहरुलाई दुईटै कोड प्र्याक्टिस गराइदिन खोजेको मात्रै होइन। डाटामा त्यस्तो फरक केही पनि छैन। तपाईहरुको एसएबाइजी निकाल्ने बेला र यो टाइमको बेला चाहिँ अलिकति टाइम कुन फरक छ हैन, धेरै फरक पर्दैन। तपाईहरुको इम्पोर्टेन्स फ्याक्टर र यसमा र अरु बाँकी सबै सेम चीजहरु नै छन् हैन। यो इम्पोर्टेन्स फ्याक्टर र एसएबाइजी चाहिँ 2002 र 2016 मा अलिकति मोडिफाइड छ, बाँकी चाहिँ सेम नै छ, बाँकी सबै सेम हो। यो इम्पोर्टेन्स फ्याक्टर चाहिँ 1.2 एउटा थपेको छ 2002 को कम्पेरिजनमा। एसएबाइजी को दुईटा ग्राफहरु बनाएको छ। पुरानोमा चाहिँ एउटा मात्रै कर्भहरु टेबलहरु एउटा मात्रै थियो, अहिले हेर्नुहुन्छ भने अहिलेकोमा चाहिँ नयाँमा चाहिँ दुईटा बनाएको छ। एसएबाइजी को कुराहरु आयो हैन। यहाँनिर छ एसएबाइजी को लागि तपाईहरुले कस्तो खालको सोइल हो हैन। 2002 मा हेर्नुहुन्छ भने क्लज नम्बर 6.4.5 मा छ। 2002 मा हेर्दा फर्स्टमा यो निकाल्नुस्, टाइम पिरियड चाहिन्छ, त्यसपछि चाहिँ हामीलाई एसएबाइजी निकाल्न मिल्छ हैन। एसएबाइजी निकाल्नको लागि चाहिँ टाइम पिरियड निकालिसकेपछि क्लज नम्बर 6.4.5 मा 2016 मा हेर्नुहुन्छ। 2016 मा कहाँनिर छ यो, यहाँनिर छ एसएबाइजी को भ्यालुहरु। यसमा चाहिँ पहिलेकोमा एउटा मात्रै थियो, अहिले चाहिँ रेस्पोन्स स्पेक्ट्रम एनालाइसिसको लागि छुट्टै बनाइदिएको छ। भनेपछि तपाईहरुको डिजाइन एक्सेलरेसन स्पेक्ट्रम चाहिँ कहाँबाट निकाल्नुहुन्छ, यहाँबाट निकाल्नु भयो। एसएबाइजी को भ्यालु चाहिँ अहिले हामीले सिस्मिक कोएफिसिएन्ट मेथडलाई इक्विभ्यालेन्ट स्ट्याटिक मेथड पनि भनिन्छ, यसबाट गर्दैछौँ भने चाहिँ तपाईहरुले 6.4.2 को अप्सन ए हेर्नु पर्यो। यति नै हामीलाई चाहिने। त्यसपछि अब डिस्ट्रिब्युसनको लागि लास्ट एउटा फर्मुला छ, त्यो चाहिँ हाम्रो अब बेसियर डिस्ट्रिब्युसनको कुरा छ। त्यो चाहिँ हामीसँग यहाँनिर छ हैन, कता यहाँ छ। हुन्छ, म अहिले राख्दिन्छु। 7.1 छ नि हैन भनेको क्युआई भ्यालुको लागि चाहिँ 2002 मा 2016 हो भने क्लज नम्बर कति हो यो, 7.3 को ए मा छ। 7.6.3 को ए मा छ। पेज नम्बर चाहिँ तलपट्टि आएको छ फर्मुला 7.6.3 ए, पेज नम्बर कति 23। कोएफिसिएन्ट मेथडमा यति चीज चाहिन्छ, सब एकदम क्याल्कुलेसन यो स्टेप मात्रै फलो गर्ने हो हामीले। हैन चाहिँ कहाँ छ भनेर तपाईहरुले यो चाहिँ लिस्ट आउट गरिराख्नु भयो हुन्छ, गर्नुस् त्यसलाई भयो हुन्छ कहाँनिर छ भनेर हेर्नु।
अब हामीले फलो गर्ने स्टेप्सहरु चाहिँ यिनीहरु नै हुन् हैन। फर्स्टमा हामीले अब मेन टार्गेट भने चाहिँ हाम्रो यो मेन चाहिँ बेस शेयर निकालेर क्युआई को भ्यालु निकाल्ने हो भनेपछि अब बेस शेयर को फर्मुला थाहा भएपछि त्यसमा चाहिँ जे चिज चाहिन्छ क्याल्कुलेसन गर्दै जानु भयो भने तपाईहरुलाई सजिलो हुन्छ। स्टेप भोग्न भन्दा एउटा यो फर्मुला भयो भने त्यसले बाँकी चीजहरु आफै माग्दै जान्छ हैन। त्यो भयो भने सम्झिने प्रेसर कम पर्छ अलि, त्यो गर्दा ठिक हुन्छ। हामीले कोड लान पाइहाल्छौँ हामीले। त्यो भएकोले यसबाट सुरु गर्दा हुन्छ। नभए फर्स्ट अरु बुकहरुमा एन्सरहरु सोलुसनहरु हेर्नुहुन्छ भने यसबाट सुरु गरेको हुन्छ। ओके, सारिसक्नु भयो? सर अलिकति बाँकी छ। हुन्छ। सर यो कुन चाहिँ कोड युज गर्ने चाहिँ क्वेशनमा तोकेरै हुन्छ यति सालको भनेर एकचोटी भनेको छ तपाईहरुलाई 2016 नै युज गर्नु भनेर भनेको छ। पुरानोमा त अब 2016 भन्दा अगाडिको एक्जाममा त 2002 नै थियो, अप्सन नै थिएन हामीसँग हैन। अहिले चाहिँ 2016 पनि भनेर सोध्न सक्छ कहिलेकाहीँ। त्यो भयो भने के फरक पर्दैन। तपाईहरुले 2002 बाट गरे नि 2016 बाट गरे नि एन्सर आउने लगभग उस्तै नै हो हैन। अलिकति इम्पोर्टेन्स फ्याक्टरको कुरा चाहिँ एउटा सानो चेन्ज गरेको छ, त्यसपछि एसएबाइजी को भ्यालु चेन्ज गरेको छ। यति दुईटा मात्रै। सर त्यो लास्टको त्यो के हो क्लज 7.6.3 हो सर त्यो? 7.6.3 को ए भयो, अप्सन ए, पेज नम्बर 23 मा छ फर्मुला चाहिँ। अनि यो माथिपट्टिको SA/SG हो सर त्यो? SA/G स्पेक्ट्रल एक्सेलरेसन भन्छ हैन, SA डिवाइडेड बाइ G। अनि यो इन्टु आई हो कि सर टी हो सर यो? कुन चाहिँ? यतापट्टि छ नि यो जेड को भन्दा मुनिपट्टिको आई छ नि। यो हैन, तपाईहरुलाई यो दुईटा चीज चाहिँ चेन्ज गरेको छ भनेर मार्क गर्दिएको तपाईहरुलाई 2000। हस् सर। हुन्छ, त्यसो भए एउटा प्रब्लम हेरौँ हैन। यो क्वेशन सार्नुस् त। यो क्वेशनले चाहिँ के भनेको छ भने हामीसँग सेस्मिक जोनको कुरा गरेको छ एउटा हैन। सेस्मिक जोनको आधारमा जेड भ्यालु थाहा हुन्छ हामीलाई। यो चाहिँ तपाईहरुले पनि थाहा पाइराख्नुस् हैन। यदि सेस्मिक जोनको कुरा गरेको छ भने त्यो सेस्मिक जोनबाट तपाईहरुले जेड को भ्यालु थाहा पाउनको लागि हो। यहाँनिर जोन 5 भनेर भनेको छ नि हैन। यसले चाहिँ के गर्ने भयो, जेड को भ्यालु दिने भयो। यसको काम भनेको जेड को भ्यालु दिने हो। त्यसपछि टाइप अफ बिल्डिङ भनेको कमर्शियल बिल्डिङ भनेको छ। यसले चाहिँ तपाईहरुको इम्पोर्टेन्स फ्याक्टर दिने भयो। यो इम्पोर्टेन्स फ्याक्टर निकाल्नको लागि, यो जेड निकाल्नको लागि। त्यसपछि तपाईहरुको सोइल टाइप दिएको हुन्छ एउटा हार्ड रक भनेर दिएको छ हैन। यो चाहिँ तपाईहरुको के को लागि भयो, एसएबाइजी निकाल्नको लागि। तीनवटा चीजहरु तपाईहरुलाई मेन्सन हुन्छ। यो मेन्सन चीजहरु चाहिँ जुन टाइपको छ त्यति टाइपको हामीले हेर्दै टेबलबाट निकाल्दै गर्नुपर्छ। सबै अनि फ्लोर हाइट चाहिँ हामीले 3.5 मिटर दिएको छ भनेपछि फ्लोर हाइट चाहिँ सबैको 3.5 मिटर इच छ। 3.5 मिटर, 3.5 मिटर, 3.5 मिटर। ठिक छ, क्वेशन सार्नु भयो? इम्पोर्टेन्ट भनेको बिल्डिङ कस्तो खालको छ त्यो भन्न खोजे सर। इम्पोर्टेन्स फ्याक्टर भनेको बिल्डिङको इमर्जेन्सी जति हुन्छ नि हैन। जस्तो भुइँचालो गयो भने भुइँचालो गइसकेपछि सर्भिस दिनुपर्ने बिल्डिङहरु हुन सक्छन्, अथवा भुइँचालो जाँदै गर्दाखेरि जहाँनेर चाहिँ एकदम धेरै मासहरु हुन्छ हैन, मान्छेहरु हुन्छन्। त्यस्तो ठाउँमा बिल्डिङ ड्यामेज भयो भने त्यो बिल्डिङले त धेरै मान्छेहरु मार्न सक्छ नि हैन। त्यस्तो खालको स्ट्रक्चरहरुलाई चाहिँ हामीले इम्पोर्टेन्ट स्ट्रक्चर क्याटेगोरीमा राख्नुपर्छ। तिनीहरुलाई चाहिँ अलिकति इम्पोर्टेन्स बढी दिने हो। कस्तो खालको स्ट्रक्चरलाई इम्पोर्टेन्स बढी दिने भने जस्तो अब हामीसँग भुइँचालो गयो भने हामीलाई हस्पिटलहरु चाहियो नि हैन। भुइँचालो जाने बित्तिकै इमर्जेन्सी ब्याकअपको लागि हामीले हस्पिटलहरु स्ट्यान्ड बाई चाहिन्छ हामीलाई भनेपछि त्यस्तो खालको स्ट्रक्चरहरु छ भने चाहिँ त्यसलाई चाहिँ हामीले के गर्छौं, लोड फ्याक्टरलाई 50% ले बढाइदिन्छौं हैन। बढी 50% बढी लोडमा डिजाइन गरे जस्तो हो हैन। यदि तपाईहरुको नर्मल रेजिडेन्शियल बिल्डिङहरु छ, घर बस्ने हामीले साधारण घर बनाउने हो भने त्यसको लागि इम्पोर्टेन्स फ्याक्टर 1 राख्नुहुन्छ भनेको जति तपाईहरुको लोड आउँछ, ल्याटरल लोड जति आउँछ त्यति नै लिने भने जस्तो भयो। भनेपछि इम्पोर्टेन्स बिल्डिङ कतिको इम्पोर्टेन्स छ, कतिको इम्पोर्टेन्ट छ त्यो बिल्डिङ भनेर त्यसका आधारमा चाहिँ हामीले एउटा फ्याक्टर राख्छौं। त्यसैलाई चाहिँ हामीले इम्पोर्टेन्स फ्याक्टर भन्छौं। यदि तपाईहरुको त्यसमा शपिङ सेन्टरहरु भने अहिले चाहिँ
पहिलेको कोडमा त सपिङ सेन्टरहरू टाइपको बिल्डिङहरूको कुरा गरेको थिएन। अहिलेको हाम्रो 2016 ले चाहिँ 1.2 भनेर एउटा नयाँ पनि थपेको छ। सर यो एउटा लाइभ लोडिङ लुम भने अनि लुम लोड हुने कस्तो छ सर? लम्प लोड भनेको यो सबै यसको 50% लोडलाई चाहिँ यहाँनिर लगेर राखेको। यो खासमा बिल्डिङ त कस्तो हुन्छ हाम्रो, यो बिल्डिङ छ भने यहाँनिर एउटा फ्लोर लेभल हुन्छ, यहाँनिर अर्को फ्लोर लेभलहरू हुन्छ हैन, फ्लोर लेभल हुन्छ। यसको 50% मासलाई 50% आधा फ्लोरबाट आधा फ्लोरसम्मको मासलाई चाहिँ के गरेको, यसको आधा भन्दा माथिलाई यहाँनिर लगेको, यसको आधा भन्दा तलकोलाई यो फ्लोरमा ट्रान्सफर गरेको, यसको आधा भन्दा माथि लोडलाई चाहिँ यो फ्लोरमा ट्रान्सफर गरिसकेको भनेको चाहिँ यो यस्तो खालको हामीले बिल्डिङ बनाउँछौँ नि हैन, रिप्रेजेन्टेसन गर्थ्यौँ नि हामीले यसरी। त्यही चिज नै हो लम्प मास सिस्टम भनेको। अब त्यसपछि तपाईहरुलाई यसमा प्रब्लममा केही पनि त्यस्तो डिफिकल्ट चिज केही पनि छैन हैन। तपाईहरुसँग के छ, स्टेप 1 मा के छ तपाईहरुसँग फर्मुला VV इक्वल टु ASW छ हैन। W भनेको टोटल फ्लोरको वेट जोड दिनुस्, त्यही नै हो भने 4000 4000 4000 र 3000 छ हैन। 15000 हैन सर? 15000 भयो। 15000 किलो न्युटन भनेको हाम्रो W भयो। अब फेरि हामीले AH निकाल्नु पर्यो। AH भनेको Z/2 I/R SA/G हुन्छ हैन। यो चाहिँ अब तपाईहरुको कोडमा हेर्नुहुन्छ भने कोड अनुसार राख्न सक्नुहुन्छ। यदि तपाईहरु उसमा हेर्नुहुन्छ भने अब 2002 हेर्नुहुन्छ भने Z को भ्यालु 2002 मा टेबल कतिमा छ भनेको छ, टेबल 3 मा छ भनेको छ हैन। 2002 मा हेर्नुहुन्छ भने Z को भ्यालु टेबल 3 मा छ। टेबल 3 मा हैन रहेछ, टेबल 3 मा हैन, कतिमा हो, टेबल 2 मा यहाँनिर छ हैन। टेबल 2 मा छ Z को भ्यालु। टेबल 2 मा हेर्नुहुन्छ भने तपाईहरुको सेस्मिक जोन कति भनेको छ क्वेशनले सेस्मिक जोन 5 भनिदिएको छ हैन। 5 छ भने तपाईहरुको Z भ्यालु कति हुने भयो, 0.36 हुने भयो हैन। जोन 5 भनेको जोन 5 मा भ्यालु भनेको 0.36 छ भने चाहिँ तपाईहरुको के भयो, 0.36 लिन पर्यो। Z को भ्यालु भनेको 0.36 अनि यो लेख्न सक्नुहुन्छ फ्रम IS 1893 टेबल 2 हैन। 2002 को चाहिँ टेबल 2 बाट अर्को 16 हेर्नुहुन्छ भने नि के समस्या छैन। 16 मा पनि तपाईहरुले त्यो टेबल नम्बर हेर्नु भयो भने त्यसैमा पाइहाल्नुहुन्छ हैन। टेबल नम्बर 3 मा छ होला 16 को चाहिँ। 16 को तपाईहरुको Z को भ्यालु कतिमा छ, 3 मा छ। पेज नम्बर 10 मा यहाँनिर छ हैन। Z को भ्यालु भनेको सेस्मिक जोन 5 को लागि 0.36 नै छ। दुईटै कोड युज गर्दा केही फरक पर्दैन। तपाईहरुले जुन क्वेशनले जुन भनेको छ त्यही लेख्न सकिन्छ हामीले। भनेपछि Z को भ्यालु 0.36 भयो। त्यसैगरी अब हामीलाई इम्पोर्टेन्स फ्याक्टर चाहियो। बिल्डिङ कस्तो टाइपको भनेको छ, कमर्शियल बिल्डिङ भनेको छ हैन। कमर्शियल कम्प्लेक्स भनेको चाहिँ अब तपाईहरुले कमर्शियल कम्प्लेक्स यदि तपाईहरुले IS 2002 युज गर्नुहुन्छ भने, IS 1893 2002 युज गर्नुहुन्छ भने सिधै 1 गर्न पाउनु भयो तपाईहरुले हैन। फ्रम IS 1893 2002 टेबल 6 बाट इम्पोर्टेन्स फ्याक्टर 1 आयो। तर तपाईहरुको 2000 यसमा टेबल 7 मा हेर्नुहुन्छ भने 2016 मा हेर्नुहुन्छ भने 16 मा चाहिँ के छ तपाईहरुको अहिले इम्पोर्टेन्स फ्याक्टर नयाँ राखिदिएको छ। टेबल कतिमा थियो अरे, टेबल 6 टेबल 7 मा त हैन, टेबल 8 मा चाहिँ टेबल 8 मा हेर्नुहुन्छ भने रेजिडेन्शियल बिल्डिङ अर कमर्शियल बिल्डिङको लागि चाहिँ 1.2 भनेको छ हैन। रेजिडेन्शियल बिल्डिङ अब जुन अपार्टमेन्टहरु हामीले बनाउँछौँ त्यस्ता खालको अपार्टमेन्टहरु जहाँनेर चाहिँ 200 भन्दा बढी हुन्छन्, 200 मान्छे भन्दा बढी बस्ने खालको बिल्डिङहरु छ र कमर्शियल बिल्डिङहरु छ भने चाहिँ त्यस्ता खालको बिल्डिङमा चाहिँ हामीले इम्पोर्टेन्स फ्याक्टर 1.2 ले बढाउने भनेको जति लोड आउँछ त्यसलाई 1.2 टाइम्स ले भनेको 20% ले लोडलाई इन्क्रिज गरिदिएको मात्रै। अब 20% बढीमा डिजाइन गर्यो भने अलिकति हाम्रो सेफ साइडमा बस्न खोजेको मात्रै हो। भने चाहिँ तपाईहरुको यदि 200 जना मान्छे भन्दा बढी आउने खालको त्यस्तो फ्लो हुने ठाउँ छ भने तपाईहरुले यसमा चाहिँ 1.2 राख्नुहुन्थ्यो। किनभने हामीले कमर्शियल बिल्डिङ बनाउँदै छौं, हामीले इम्पोर्टेन्स फ्याक्टर 1.2 गर्न पर्थ्यो। तर त्यही इम्पोर्टेन्स फ्याक्टर तपाईहरुले यसमा हेर्नु भएको भए चाहिँ IS 456 2000 मा हेर्नु भएको भए यसमा के थियो, इम्पोर्टेन्स फ्याक्टर भनेर 1.5 र 1 मात्रै छ। यदि तपाईहरुको हस्पिटल बिल्डिङ, स्कुल बिल्डिङहरु यिनीहरु छ भने चाहिँ तपाईहरुले 1.5 राख्नुहुन्थ्यो। 1.2 अप्सन थिएन, यसमा चाहिँ नयाँ 1.2 थपेको छ। यदि तपाईहरुले IS 456 के अरे IS 1893 2016 युज गर्नुहुन्छ भने चाहिँ यहाँनिर 1.2 गर्नु पर्यो। अहिले चाहिँ मैले 2002 बाट गर्दिन्छु।
अलिकति यही एउटा चिज मात्रै फरक छ तपाईहरुको यो र एसएबाईजी को निकाल्ने चिजमा मात्रै फरक छ बाकी चिज दुईटामा सेम छ डाटा पनि फरक छैन बाकीमा चाहिँ 16 मा चाहिँ ब्र्याकेट भित्र बनाएर लेखिदिनु न सर त्यसमै पेज नम्बर लेखिदिनु न सर है हुन्छ गाह्रो हुँदो रहेछ टेबल 8 पेज नम्बर टेबल 8 को कति छ टेबल 8 मा पेज नम्बर 19 छ यसमा चाहिँ 2002 मा पेज नम्बर कति छ 2002 मा पेज नम्बर 18 रहेछ हैन 18 अहिले चाहिँ मैले यो रिफर गर्छु है 1.2 रिफर गर्दिन अहिले चाहिँ मैले 2002 नै रिफर गर्छु भनेपछि हामीसँग इम्पोर्टेन्स फ्याक्टर भयो भने चाहिँ आई पनि आयो फेरि अब रेस्पोन्स रिडक्सन फ्याक्टरको भ्यालु केही पनि फरक छैन सेम चीज नै हो रेस्पोन्स रिडक्सन फ्याक्टरमा हेर्नुहुन्छ भने मैले चाहिँ क्रस मार्क गरेको चाहिँ मैले इग्नोर गर्दै जान्छु है टिकाको चाहिँ मैले फलो गर्छु क्रस मार्क गरेको इग्नोर गर्छु अब आर को भ्यालु मसँग कति छ आर को भ्यालु भनेको अब ओएमआरएफ गर्नु कि एसएमआरएफ भनेर यसमा कोडले केही पनि भने क्वेशनले केही पनि भनेको छैन हैन कहिलेकाहीँ चाहिँ तपाईहरुलाई स्पेशल मोमेन्ट रेस्टिङ फ्रेम एसएमआरएफ अथवा अर्डिनरी मोमेन्ट रेस्टिङ फ्रेम भनेर क्वेशनमा स्पेसिफाई हुन्छ त्यो बेला भयो भने चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ नभए जनरली तपाईहरुले एसएमआरएफ लिएर गर्दा पनि भयो ओएमआरएफ गर्दा पनि भयो अहिले मैले एसएमआरएफ गर्दिन्छु डक्टाइल डिटेलिङ गरेको बिल्डिङ हो भने तपाईहरुको कति हुन्छ आर को भ्यालु भनेको 5 हुन्छ यो चाहिँ कहाँनेर छ आर को भ्यालु अघि हामीले कतिमा लेखेको थियो आर को भ्यालुलाई आर को भ्यालु भनेको टेबल 7 र टेबल 9 मा छ यसमा टेबल 7 मा छ यहाँनेर छ हैन टेबल 7 मा आर को भ्यालु मैले एसएमआरएफ एजुम गर्दै छु भने एसएमआरएफ भनेको 5 छ भने चाहिँ मैले के गरे 5 लेखे यसमा आईएस 456 सरी 456 लेखे फेरि 1893 2002 टेबल 7 पेज कतिमा छ यो पेज नम्बर हेर्नुहुन्छ भने पेज नम्बर 23 मा छ पेज नम्बर 23 मा छ अर्कोमा हेर्नुहुन्छ भने अर्कोमा चाहिँ टेबल 9 मा छ सेम भ्यालु छ केही पनि फरक छैन भ्यालु दुईटामा कमन हो 1893 2002 टेबल टेबल 9 पेज नम्बर कतिमा छ त्यो यतापट्टि हेर्ने भने पेज नम्बर टेबल 9 भनेको पेज नम्बर 20 मा छ दुईटैको सेम भ्यालु छ यसमा नझुकिनु होला हैन जुन बाटो गर्दा नि हुन्छ के समस्या पर्दैन भने चाहिँ तपाईहरुको आर पनि आयो जेड पनि आयो आई पनि आयो आर पनि आयो अब तपाईहरुले एसएबाईजी निकाल्नको लागि चाहिँ टाइम निकाल्न पर्छ टाइम निकाल्नको लागि टाइमसँग यतापट्टि लेखे मैले टाइमको टाइम निकाल्ने फर्मुला के छ टाइम निकाल्ने फर्मुला भनेको तपाईहरुले यसमा हेर्नुहुन्छ भने आईएस 456 र 2002 मा हेर्नुहुन्छ भने 2002 ले के भनेको छ टाइम पिरियडको लागि फर्मुला यदि तपाईहरुको आरसी फ्रेम बिल्डिङ युज गर्दै हुनुहुन्छ भने 0.075 इन्टु h को पावर 0.75 युज गर्नु भनेको छ यदि तपाईहरुले स्टिल फ्रेम बिल्डिङ बनाउनु हुन्छ भने 0.075 युज गर्नु भनेको छ त्यसैगरी तपाईहरुको आरसी फ्रेम स्ट्रक्चर हो र मेसनरी बीचमा त्यो इन्फिल वालहरु इटाको वालहरु लाएर अनि बीचमा फ्रेमहरु उठाएर बीचमा इटाको वालहरु लगाउनु भएको छ भने चाहिँ त्यो बेला तपाईहरुले टाइम पिरियड यो युज गर्नु भन्नु क्वेशनले नि यो भनिदिएको छ हैन तपाईहरुलाई भने चाहिँ अहिले तपाईहरुले फ्रेम स्ट्रक्चर मात्रै हेर्दै हुनुहुन्छ भने तपाईहरुले यो फर्मुला चुज गर्न पर्यो भनेको टाइम भनेको कति हुने भयो 0.075 h को पावर 0.75 h को पावर 0.75 h भनेको चाहिँ टोटल हाइट अफ स्ट्रक्चर हो भने चाहिँ तपाईहरुको के भयो h भनेको टोटल हाइट अफ स्ट्रक्चर हैन हाइट भनेको यसको 3.5 3.57 77 14 मिटर भयो हैन मिटर हाइट आउने भयो टोटल स्ट्रक्चरको हाइट यति आयो भने टाइम कति आयो हाम्रो 0.075 इन्टु h को पावर 0.75 गर्दा टाइम कति आउने भयो Okay. 0.075 इन्टु h भनेको हामीसँग 0.542 0.542 आयो हैन
अब तपाईहरुले यो टाइमको आधारमा एसएफआईजी दुईटा तरिकाले निकाल्न सक्नुहुन्छ। तपाईहरुलाई टेबल पनि दिएको छ, टेबल युज गर्नुहुन्छ भने यो फर्मुलाको लागि यसको लागि पनि रेफरेन्स चाहिँ लेख्नुस् है तपाईहरुले। मैले चाहिँ त्यहाँ ठाउँ नपुगेर लेखिन हैन। त्यसको लागि रेफरेन्स क्लज नम्बर 7.6.1 पेज नम्बर 24 2002 को लागि लेख्नुस् त 7.6.1 पेज नम्बर 24 मा छ। अनि 2016 मा हेर्नुहुन्छ भने 2016 मा चाहिँ 7.6.2 मा सेम फर्मुला छ। यसमा चाहिँ यसको लागि आरसी फ्रेम बिल्डिङको लागि यो नयाँ फर्मुला थपेको छ यसमा चाहिँ हैन। दुईटा कम्पोजिट स्ट्रक्चर स्टिल र आरसी दुईटा भएको स्ट्रक्चर छ भने यो युज गर्ने भनेको छ। यो त पुरानै फर्मुला भइहाल्यो, त्यसपछि यो पनि पुरानै फर्मुला भइहाल्यो हैन। यसमा पनि कुनै फरक छैन भने चाहिँ यसले एउटा बीचमा नयाँ फर्मुला थपेको छ। तर हामीले आरसी फ्रेम मात्रै गर्ने भने चाहिँ हामीलाई समस्या छैन, हामीले युज गर्ने फर्मुला यो हो, अरूले हामीलाई खासै समस्या पारेन। यो चाहिँ तपाईहरुको 7.6.2 पेज नम्बर 21 मा छ। यो 2016 मा चाहिँ 2016 मा 7.6.2 पेज नम्बर 21 2002 को भन्नु त सर क्लज 7.6.1 पेज नम्बर 24 7.6.1 पेज नम्बर 24 मा छ। अब भने चाहिँ मैले 2000 दुईटैको फर्मुला सेम नै छ, यसको रेफरेन्स भयो भने अब तपाईहरुले एसएफआईजी को भ्यालु निकाल्न पर्छ। एसएफआईजी निकाल्नलाई के छ हामीसँग यो मेटाइदिए मैले चाहिँ एसएफआईजी को लागि क्लज नम्बर कुन हेर्नु पर्ने छ तपाईहरुलाई। एसएफआईजी को लागि 6.4.5 कति 6.4.5 भनेपछि यहाँनिरबाट हेर्न पर्यो हैन। 6.4.5 मा के भनेको छ भने एसएफआईजी को भ्यालु अब तपाईहरुले सोइल टाइपबाट दिन्छ भनेको थियो। सोइल टाइप तपाईहरुलाई के दिएको छ हार्ड रक भनेको छ भने चाहिँ हार्ड रक भने चाहिँ तपाईहरुले यो हेर्न पर्यो हैन। यो साइट हेर्न पर्यो तपाईहरुले। यो चाहिँ मिडियम सोइलको लागि हो, यो सफ्ट सोइलको लागि हो। यदि तपाईहरुलाई मिडियम सोइल भन्यो भने यहाँबाट लिन पर्यो एसएफआईजी, यदि तपाईहरुलाई सफ्ट सोइल भन्यो भने यहाँबाट लिन पर्यो एसएफआईजी। अहिले हाम्रो के छ हार्ड सोइल छ भने हामीले फर्स्ट अप्सनबाट हेर्न पर्यो। फर्स्ट अप्सनमा हेर्ने भने हामीसँग टाइम पिरियड कति आएको छ, टाइम पिरियड हाम्रो 0.542 सेकेन्ड आएको छ, 542 आएको छ भने तपाईहरुले यसमा हेर्नुस् त 0.542 भनेको यो रेन्जमा पर्छ कि यो रेन्जमा पर्छ कि यो रेन्जमा पर्छ। थर्ड रेन्जमा पर्छ हैन। भनेपछि तपाईहरुलाई मिडियम सोइल भनेको हैन सक्नुहुन्थ्यो हैन। भनेपछि तपाईहरुको एसएफआईजी को भ्यालु कति आउने रहेछ। एसएफआईजी भनेको 1/t रहेछ नि हैन। 1/t हुने भयो तपाईहरुको। सर कुन चाहिँ भ्यालुलाई हेर्ने रहेछ त्यो रेन्जमा तपाईहरुले निकाल्नु भएको टाइम पिरियड कुन रेन्जमा पर्छ भनेर फाइन्ड गर्न पर्यो सुरुमा। तपाईहरुको टाइम पिरियड 0.54 छ भने 0.54 त 0 र 0.1 को बीचमा पर्दैन हैन। भनेपछि यो भ्यालिड भएन तपाईहरुलाई। 0.54 भनेको 0.1 र 0.4 को बीचमा पनि पर्दैन, यो पनि भ्यालिड भएन। 0.54 भनेको तपाईहरुको 0.4 र 4 को बीचमा पर्छ नि हैन। भनेपछि यो चाहिँ भ्यालिड हुने भनेपछि तपाईहरुको एसएफआईजी को फर्मुला कुन हुने भयो 1/t हुने भयो। 1/t भयो भनेपछि 1/0.542 आयो भनेपछि तपाईहरुको कति आउने भयो टाइम एसएफआईजी को भ्यालु 1.842 2.822 1.842 कति 1.842 आयो हैन। अब तपाईहरुको यो भ्यालु आयो एसएफआईजी को भ्यालु आयो भने चाहिँ तपाईहरुले अब यो एएच निकाल्न सक्नुहुन्छ हैन। एएच मा केही समस्या हुँदैन भने चाहिँ तपाईहरुलाई अर्को तरिका पनि छ। यदि तपाईहरुलाई कन्फ्युजन भयो भने यो टेबल एसएफआईजी क्लज नम्बर कति हो सर 6 पॉइंट कति भन्नुभएको थियो 2002 मा हेर्नुहुन्छ भने 2002 मा चाहिँ 6.4.5 को पेज नम्बर 16 मा। अनि तपाईहरुले यतापट्टिबाट हेर्नुहुन्छ भने चाहिँ यतापट्टिको पनि 2016 मा हेर्नुहुन्छ भने चाहिँ जुनबाट गर्दा पनि हुन्छ, हामीलाई समस्या पर्दैन हैन। यसमा हेर्नुहुन्छ भने यो चाहिँ हामीले अब इक्विभ्यालेन्ट स्ट्याटिक एनालाइसिस मेथड भनेर भनेको छ नि। अहिले हामीले गर्दै गरेको यो सिस्मिक कोएफिसिएन्ट मेथड भने चाहिँ यो हो। भने चाहिँ यसमा रकी र हार्ड सोइलको लागि भनेर यहाँनिर दिएको छ भने चाहिँ तपाईहरुले यो पनि युज गर्न पाउनु भएन, यो पनि युज गर्न पाउनु भएन। तपाईहरुले युज गर्ने भनेको यो अप्सन भयो। अब यो अप्सनमा हेर्नुहुन्छ भने तपाईहरुको 0.54 सेकेन्ड आयो। 0.54 सेकेन्ड भनेको यो रेन्जमा पर्छ पर्दैन हैन। यो रेन्जमा पर्छ नि तपाईहरुको। भनेपछि यसमा पनि के छ 1/t नै छ। भनेपछि 1/t नै तपाईहरुको हुने भयो 2016 मा पनि। जुन फर्मुला जे आउँछ त्यहाँबाट त्यही पिक गरेर हामीले गर्न सक्छौं हैन। अब उसमा हेर्नुहुन्छ भने चाहिँ 2016 मा हेर्नुहुन्छ भने चाहिँ तपाईहरुको 6.4.2 को ए मा छ यो हैन। 6.4.2 को ए मा छ। पेज नम्बर कतिमा छ यो कुरा 2016 युज गर्नुहुन्छ भने चाहिँ तपाईहरुको पेज नम्बर 9 मा
पेज नम्बर 9 मा छ 2002 युज गर्नुहुन्छ हैन फर्मुला यही नै आउने रहेछ तपाईहरुको त्यहाँनेर छुट्टै अर्को केस थियो हैन त्यसमा चाहिँ कति थियो हाम्रो यसमा हेर्नुहुन्छ भने 4.5 पेज नम्बर 16 2002 मा चाहिँ यो क्लजमा छ सेम चीज नै छ भनेपछि अब तपाईहरुलाई यसको लागि चाहिने सबै चीजहरु तपाईहरुले निकाल्नु भयो हैन सिम्पल तपाईहरुले के पनि क्याल्कुलेसन गर्न पर्ने रहेनछ टेबल हेर्दै टेबलमा फर्मुला राख्दै जाने मात्रै हो कहाँनेर छ भनेर थाहा पाउनु भयो भने सजिलै निकाल्न सक्नुहुन्छ भनेपछि अब तपाईहरुको z/2 z भनेको कति निकाल्नु भएको छ 0.36 इन्टु i कति निकाल्नु भएको छ i भनेको मैले 2002 फलो गर्छु भने अहिले 1 लेख्छु मैले 2016 फलो गर्नुहुन्छ भने 1.2 हुने भयो हैन डिवाइडेड बाइ r भनेको कति छ रेस्पोन्स रिडक्सन फ्याक्टर 5 छ रेस्पोन्स रिडक्सन फ्याक्टर 5 भयो इन्टु SA/G को भ्यालु कति आयो 1.842 आयो हैन यसबाट तपाईहरुको AH को भ्यालु आउने भयो यो SA/G छ नि SA/G को चाहिँ तपाईहरुले यो टेबल हेर्न आएन भने तपाईहरुलाई अर्को एउटा तरिका पनि छ SA/G को तपाईहरुको टेन्टेटिभ टाइम कति छ 0.542 छ हैन 0.542 भनेको यो यतातिर पर्ला अनि तपाईहरुको सोइल टाइप भनेको कुन छ अहिले हार्ड सोइल छ हैन हार्ड सोइल भनेको सबैभन्दा तलको सोइल हो भनेपछि यहाँबाट तपाईहरुले के गर्नुस् एउटा स्ट्रेट लाइन बनाएर टेन्टेटिभ ठ्याक्कै उसमा फर्मुलामा जस्तो एक्ज्याक्ट चाहिँ आउँदैन हैन यहाँबाट अब तपाईहरुले फेरि यता हेर्नु भयो भने तपाईहरुको टेन्टेटिभ टाइम पाउनुहुन्छ यसमा कति आएको छ लगभग 1.8 जति आइरहेको देखिन्छ हैन 1.5 यहाँनिर भयो 1.2 भनेपछि मिड भन्दा अलिकति माथि जस्तो देखिन्छ भनेपछि यो भनेको 1.8 तिर पर्यो तपाईहरुको टाइम हेर्नुहुन्छ भने 1.842 आएको छ भने चाहिँ लगभग तपाईहरुलाई फास्ट क्याल्कुलेसनको लागि यो टेबलहरुमा हेर्न आएन अथवा यसमा झुकिनु भयो भने सिम्पल तपाईहरुले यसमा राखेर पनि टेन्टेटिभ भ्यालु निकाल्न सक्नुहुन्छ त्यसमा चाहिँ तपाईहरुले फिगरबाट लिएको भनेर कन्क्लुड गर्दिनु होला भनेपछि के फरक पर्दैन तपाईहरुले यो माथिको चीजहरु लिनुहुन्छ भने ठीक छ तपाईहरुलाई त्यो पनि पाउनुहुन्छ यो यहाँबाट फर्मुला र क्याल्कुलेट गर्नुहुन्छ भने पनि पाउनुहुन्छ तपाईहरुले चार्ट हेरेर राख्नुहुन्छ भने पनि पाउनुहुन्छ दुईटा अप्सन तपाईहरुलाई फ्री छ जुन सजिलो लाग्छ त्यही गर्नुस् तपाईहरुले 2016 मा पनि सेम छ रेस्पोन्स स्पेक्ट्रम र उसको लागि छुट्टा छुट्टै दुईटा कर्भहरु बनाइदिएको छ हैन यो फर्स्टको लागि चाहिँ इक्विभ्यालेन्ट स्ट्याटिक मेथड भने चाहिँ हामीले अहिले चाहिँ फर्स्टमा हेर्ने हो तपाईहरुको 0.542 सेकेन्ड आएको थियो हैन 0.542 सेकेन्ड भनेको लगभग यतातिर पर्ला हैन 0.5 भनेको यहाँनेर पर्यो 0.542 भनेको यतातिर पर्ला भनेपछि यसमा चाहिँ अलिकति बढी देखिरहेको छ हैन यसमा 0.5 लगभग यतातिरबाट हेर्दाखेरि यसमा चाहिँ ठ्याक्कै 2 जति देखिरहेको छ हैन यसमा अलिकति थोरै एरर बढी आइरहेको छ यसमा भनेपछि तपाईहरुले युज चाहिँ गर्न पाउनुहुन्छ यो टेबललाई पनि युज गर्न पाउने भएर नै हामीले टेबल राखिदिएको यसले हैन त्यो फिगर राखिदिएको सिम्पल त्यसबाट टाइमको रेन्ज हेरेर त्यसबाट फर्मुला निकाल्न पनि सकिन्छ SA/G को भ्यालुको लागि एउटा फर्मुलाहरु दिएको छ त्यहाँनेर त्यो युज गरेर पनि गर्न सकिन्छ जसरी सजिलो लाग्छ त्यसरी नै गर्नुस् एक्युरेट चाहिँ यो मेथड हो कसको भन्नुभयो यो टाइम पिरियड भने तपाईहरुको बिल्डिङ भाइब्रेट हुँदाखेरि बिल्डिङहरु भाइब्रेट हुँदाखेरि एकचोटी यहाँनेर रेस्टमा हुन्छ हैन एकचोटी यो ठाउँबाट अर्को ठाउँमा पुगेर फेरि त्यही ठाउँमा आइपुग्नको लागि यसलाई 0.542 सेकेन्ड लाग्ने रहेछ भने जस्तो भयो तपाईहरुको एउटा बिल्डिङ छ भाइब्रेट हुँदाखेरि ल यो पोजिसनबाट तपाईले हेर्नु भयो नि यो यता ब्याक गएर फेरि आफ्नो टाइममा आउँदाखेरि यसलाई कति सेकेन्ड लाग्छ भन्ने कुरा चाहिँ के भयो यसको टाइम पिरियड भयो भनेपछि वन कम्प्लिट भाइब्रेसनको लागि कति लाग्ने रहेछ यसलाई 0.542 सेकेन्ड लाग्ने रहेछ कति आयो यसको भ्यालु 0.36 भनेपछि तपाईहरुको कति आयो 0.067 भनेपछि तपाईहरुको कति पर्सेन्टेज भयो भनेको लगभग 6.7 भयो हैन अब तपाईहरुको VV भनेको के थियो तपाईहरुसँग अब VV त निकाल्न सकिने भयो हामीले W पनि निकालिसकेका छौं हामीसँग अरु सबै चीज छ भने चाहिँ अब हामीले VV निकाल्न सक्छौं VV भनेको AH * W हुन्छ AH * W भनेको यो AH छ नि हैन यो AH ले के रिप्रेजेन्ट गर्छ भने तपाईको टोटल बिल्डिङको वेट जति छ त्यसको 6.7% चाहिँ ल्याटरल लोड लाग्छ भनेपछि तपाईहरुको इनर्शियल फोर्समा जुन एक्ट हुन्छ त्यो फोर्स भनेको चाहिँ तपाईहरुको कति भयो 6.7% अफ टोटल वेट भयो एउटा कुनै पनि बिल्डिङलाई मैले एउटा लम्प मास एउटा मात्रै देखाएँ यसलाई भनेको तपाईहरुको टोटल बिल्डिङको वेट 6 कति रे W छ भने त्यसको 6% मात्रै ल्याटरली अर्थक्वेक लाग्दाखेरि त्यसको 6% जति वेट छ त्यसको 6% मात्रै एक्ट गर्छ भने जस्तो भयो यसले भनेपछि तपाईहरुको 0.067 इन्टु 15000 कति आउने भयो 0.067 इन्टु 15000
1005 किलो न्युटन लोड चाहिँ ल्याटरली लाग्ने भयो। टोटल बिल्डिङको वेट तपाईहरुको 15000 थियो भने 1000 किलो न्युटन लोड चाहिँ तपाईहरुको ल्याटरली लाग्ने भयो। बुझ्नु भयो यो कुरा के भन्न खोजेको रहेछ यसले भनेर? 1.842 डिवाइडेड बाइ 5 गर्दा 0.067 आयो। ठीक छ, भनेपछि इन्टु 15000 गर्दा तपाईहरुको लगभग 1005 किलो न्युटन चाहिँ तपाईहरुको इनर्शियल फोर्समा कन्भर्ट हुने रहेछ। अथवा यसमा टोटल इनर्शियल फोर्स भनेको त्यही भनेको हाम्रो के हुन्छ, बेस शेयर हुन्छ। टोटल इनर्शियल फोर्स चाहिँ हाम्रो 6% लाग्ने रहेछ। त्यो भनेको बेस शेयरसँग इक्विभ्यालेन्ट हुने भयो तपाईहरुको। अब हरेक फ्लोर लेभलमा कति लाग्छ भनेर त हामीले निकालेको छैन नि हैन। टोटल बिल्डिङको चाहिँ 6% मात्रै एक्ट गर्ने रहेछ भनेर तपाईहरुले थाहा पाउनु भयो। त्यसको आधारमा तपाईहरुले बेस शेयर कति हुन्छ भनेर निकाल्नु भयो। अब यो बेस शेयरको आधारमा तपाईले फेरि के गर्नुहुन्छ, हरेक फ्लोर लेभलमा कति छ भनेर डिस्ट्रिब्युट गर्नुहुन्छ। अब यहाँनेरबाट के गर्नुहुन्छ, हरेक फ्लोर लेभलमा यो लोडलाई बाँड्नुहुन्छ। त्यो बाँड्ने भनेको कसरी, अब हामीसँग लास्टको फर्मुला छ, त्यो फर्मुला युज गर्छौं। यता तलको मेटाउँदा हुन्छ होला हैन? ओके, अब हेर्ने हो भने यसमा हामीसँग QI को फर्मुला कतिमा छ भनेको थियो अघि मैले। QI को 7.7.1 मा 2002 को 7.7.1 मा यहाँनेर छ पेज नम्बर 27.6.3। यसमा हेर्नुस् त QI भनेको के भनेको छ यसले। यसमा चाहिँ नझुकिनुहोस् है। यसको एच र अघिको फर्मुलाको अघि हामीले टाइम निकाल्ने बेलाको एच चाहिँ फुल स्ट्रक्चरको हाइट भयो। यसमा चाहिँ तपाईहरुको बेसदेखिको हाइट भयो। अहिले हामी हेरिहाल्छौँ यसलाई हैन, ठिकै छ। अब के गर्ने भने तपाईहरुको फर्मुला के रहेछ, तपाईहरुको फर्मुला भनेको QI इक्वल टु नाउ डिस्ट्रिब्युटिङ बेस शेयर भनेर लेख्छ। मैले माथि सुरु गर्छु। डिस्ट्रिब्युसन अफ बेस शेयर तपाईहरुले निकालेको हो भनेको त टोटल इनर्शियल फोर्स मात्रै निकाल्नु भयो तपाईहरुले। हरेक फ्लोर लेभलमा कति आउँछ भनेर तपाईहरुलाई थाहा छैन। अब यो डिस्ट्रिब्युसनले चाहिँ के गर्ने भयो, हरेक फ्लोर लेभलमा त्यो फोर्स कति लागेर टोटल बनेको हो भनेर तपाईहरुले यसको आधारमा निकाल्नुहुन्छ। यो फर्मुला के छ तपाईहरुको, QI इक्वल टु VB इन्टु WI HI² डिवाइडेड बाइ समेसन WI HI²। अब यो भएकोले मैले टेबल बनाउन सजिलो लाग्छ मलाई हैन, किनभने यहाँ I आइसकेपछि मैले टेबल फलो गर्छु सधैँ। भनेपछि अब हामीले टेबल फलो गर्ने हो भने के चाहिने रहेछ मलाई टेबलमा। I छ भने मलाई सिरियल नम्बर चाहियो। I छ भने मलाई एउटा सिरियल नम्बर चाहियो। इन्डिभिजुअलको लोड र इन्डिभिजुअलको हाइट भन्न खोजे हैन सर यसले? यो हाइट भनेको इन्डिभिजुअलको हरेक मासको लेभल तपाईहरुको बेसदेखि कहाँनेर छ हैन। यसको लागि हेर्नु भयो भने यहाँदेखि यहाँसम्मको हाइट हेर्न पर्यो। यसको लागि हेर्नुहुन्छ भने बेसदेखि त्यो पोइन्टसम्मको हेर्न पर्यो। थर्ड पोइन्टको लागि यहाँको वेट यहाँको हाइट हेर्नुहुन्छ भने बेसदेखि त्यहाँसम्मको हाइट हेर्न पर्यो। भनेपछि यो एच भनेको चाहिँ सधैँ बेसदेखिको हाइट हुन्छ। बुझ्नुभयो? सिरियल नम्बर रहेछ तपाईहरुको एउटा सिरियल नम्बर VB त कन्स्ट्यान्ट भइहाल्यो। मैले VB लाई लेख्दिन भनेपछि मलाई WI रहेछ एउटा। WI हरेक फ्लोर लेभलको WI कति छ भनेर लेख्न पर्यो। त्यसपछि WI आइसकेपछि मलाई HI चाहियो, फेरि HI पनि चाहियो। त्यसपछि WI HI² को फेरि प्रोडक्ट चाहियो हैन। अनि यहाँनेर मलाई फेरि तलपट्टि समेसन छ भनेपछि समेसन WI HI² पनि चाहियो मलाई हैन। त्यसपछि मैले लास्टमा QI निकाल्न सक्छु। QI इक्वल टु VB मेरो 1005 छ इन्टु WI HI² डिवाइडेड बाइ समेसन WI HI²। यसरी मैले के गर्न सक्छु, लोड क्याल्कुलेसन गर्न सक्छु। अब तपाईहरुले एउटा कुरा चाहिँ एकदमै ध्यान दिनुपर्छ यहाँनेर। तपाईहरुको ल मैले सिरियल नम्बर 1 2 3 फ्लोर नम्बर 1 2 3 यसरी लेखेँ भने तपाईहरुले वेट त लेख्नुहुन्छ हैन। 1 को वेट भनेर ल मैले माथिबाट लेख्दै गए 4 वटा छ मसँग। 1 2 3 4 छ। 1 2 3 4 छ हैन। भनेपछि मैले टपबाट लेख्दै आउँछु भने टपमा 3000 लेखेको छु मैले। 3000 त्यसपछि 4000 त्यसपछि 4000 त्यसपछि फेरि 4000 छ हैन वेटहरु भनेको। हरेक फ्लोर लेभलमा मैले 3000 4000 4000 4000 लेखे यसमा। त्यसपछि HI भनेको चाहिँ तपाईहरु नझुकिनुस्, फेरि HI चाहिँ फर्स्टको लिनु होला हैन। जुन मास छ त्यसैको हाइट लिने हो भनेपछि WI भनेको 3000 को हाइट कति भयो, 14 मिटर भयो। 3000 को लागि 14 मिटर भयो। सेकेन्ड यो 4000 को लागि हाइट कति छ, 10.5 हुन्छ होला हैन। 10.5। त्यसपछि अर्को यहाँदेखि यहाँसम्मको लेभलको लागि भनेको 7 र 3.5
अब यसको WI इन्टु HI स्क्वायर निकाल्नुस् त कति हुन्छ WI भनेको 3000 छ WI 3000 भयो भने चाहिँ 3000 इन्टु HI भनेको तपाईहरु कति छ 14 को स्क्वायर 3000 इन्टु 14 को स्क्वायर गर्दा कति आयो 588000 त्यसैगरी तलपट्टिको हेर्नुहुन्छ भने 4000 इन्टु 10.5 को स्क्वायर for 41,000 त्यसरी 4,000 into 7 को स्क्वायर 7 स्क्वायर गर्दा कति आयो 196,000 त्यसरी 4,000 into 3.5 को स्क्वायर गर्दा 49,000 plus 196,000 plus 441,000 plus 588,000 127,400 आएको सबैको 127,400 कति हो 400 हैन 400 भनेपछि यति तपाईहरुको टोटल लोड आयो भने चाहिँ मैले यसमा यो रिप्लेस गर्दिन्छु यो भ्यालुलाई त्यसपछि मलाई सजिलो हुन्छ हैन यहाँ समेसन WIHI स्क्वायरमा मैले 127,4 तीनवटा 0 भने चाहिँ अब मैले यहाँबाट भ्यालुहरु निकाल्न सक्छु भ्यालुहरु निकाल्छु भने मैले फर्मुला राख्छु यसमा 1005 इन्टु कुनै एउटा कोएफिसिएन्ट राख्छु डिवाइडेड बाइ 127,123 हैन यसलाई क्याल्कुलेट गर्दा कति आउने भयो अब फर्स्टमा मेरो WIHI स्क्वायर को भ्यालु कति छ 588,000 छ यो गर्दा मेरो भ्यालु आयो 463.84 किलोन्युटन 463.84 ठीक छ हैन भनेपछि अर्को कति आउने भयो 441,000 छ 347.88 आयो 154.61 कति आयो 154.61 किलोन्युटन लास्टको कति आयो लास्ट 38.6 एक्चुअली क्रस चेक गर्न सक्नुहुन्छ तपाईहरुले हैन यो टोटल तपाईहरुले जोड्नु भयो भने तपाईहरुको 1005 नै आउँछ किनभने तपाईहरुको हरेक फ्लोर लेभलमा डिस्ट्रिब्युट गर्नु भएको तपाईको यो लोड भनेको हरेक फ्लोर लेभलमा लाग्ने लोडसँग इक्विभ्यालेन्ट हुन्छ भने चाहिँ टोटल यही फोर्सलाई तपाईले माथि डिस्ट्रिब्युट गर्नु भनेको त्यो फोर्स टोटल सम माथिको सँग इक्वल हुन पर्छ हैन 463.84 प्लस 347.88 प्लस 154.61 प्लस 38.65 गर्दा तपाईहरुको 1000.5 किलोन्युटन नै आउनु पर्छ अलमोस्ट मेरो 0.02 किलोन्युटनले पुगेको छैन ठिकै छ हैन डेसिमल एरर मात्रै छ भने चाहिँ तपाईहरुको यो भनेको चाहिँ असेसमेन्ट कोएफिसिएन्ट मेथडबाट क्याल्कुलेसन गर्ने तरिका भयो के पनि छैन हैन एकदम सजिलो छ सिम्पल कोड हेर्दै जाने जे माग्छ कोडले त्यो चीजहरु टेबल हेर्दै निकाल्दै गर्ने क्वेशनमा जे क्राइटेरिया देख्छ त्यसको लागि त्यो क्राइटेरियाहरु हेर्दै जाँदै निकाल्दै गर्न सक्छौं अब लास्टमा तपाईहरुले फिगर बनाउनुहुन्छ भने फिगर बनाउन सक्नुहुन्छ यति क्याल्कुलेसन गरिसकेपछि तपाईहरुको के भयो यसमा हेर्नुहुन्छ भने टप लेभलमा 463.84 लागेको छ सेकेन्डमा हेर्नुहुन्छ भने 347.88 थर्डमा हेर्नुहुन्छ भने 154.61 लास्टमा कति छ 38.65 अब यसैको बेस शेयर निकाल्नुहुन्छ भने शेयर डायग्राम बनाउनुहुन्छ भने क्यान्टिलिभर बीममा तपाईहरुको मल्टिपल लोडहरु आइरहेको छ भने जति सपोर्टतिर आउँछ शेयर फोर्सहरु बढ्दै जान्छ नि हैन यसको शेयर डायग्राम बनाउनुहुन्छ भने यसरी बनाउन सक्नुहुन्छ तपाईहरुले सबैभन्दा टपमा कति छ टपको भनेको टपकै भइहाल्यो 463.84 त्यसपछि यहाँ आउँदा कुनै लोड छैन फेरि यहाँबाट लोड बढ्यो हैन लोड बढ्यो यो लोड कति पुग्यो अब दुईटा जोड्नुस् जति आउँछ त्यति राख्न सकिन्छ 463.84 plus 347.88 भनेपछि 811.72 फेरि यहाँसम्म कुनै लोड छैन यहाँबाट फेरि बढ्छ हैन त्यो बढ्ने भनेको प्लस 154.61 जोड्दा कति आयो 966.33
त्यसरी यहाँसम्म फेरि कन्स्ट्यान्ट आउँछ, यहाँबाट फेरि बढ्छ, अनि यो टोटल भ्यालु भनेको बेस सेयरसँग इक्वल हुन्छ भनेपछि तपाईँहरूको यो भ्यालु भनेको 1005 हुन्छ, अथवा यहाँनिर तलैपट्टि 1005 लेख्न पनि सक्नुहुन्छ भनेपछि यो विड्थ र यो विड्थ एउटै होइन, माथि लेख्नु भएन हुन्छ, मेरो स्पेस भएन मैले तल लेखेँ भनेपछि तपाईँहरूले सेयर डायग्राम पनि बनाउन सक्नुहुन्छ, त्यसको लेटरल लोड डिस्ट्रिब्युसन पनि बनाउन सक्नुहुन्छ होइन। तपाईँलाई सोधेको क्वेसन यति नै हो यसमा। गाह्रो छैन होइन, सजिलै छ, सकिन्छ होला यो। यो भयो एउटा एक दुईवटा ओल्ड क्वेसनहरू हेरौँ यसको। सर सुरुमा भन्नुभएको थियो के क्वेसन के दिएको हुन्छ, के आधारमा त्यो टेबल हेर्ने, त्यो चाहिँ एकचोटि भनिदिनु न फेरि। यस्तो तपाईँहरूलाई क्वेसनमा दिएको हुन्छ, क्वेसनमा के दिएको हुन्छ भने एउटा तपाईँहरूलाई बिल्डिङ कस्तो टाइपको बिल्डिङ बनाउनुहुन्छ भनेर तपाईँहरूलाई दिएको हुन्छ होइन। यसमा बिल्डिङ भनेको कमर्सियल कम्प्लेक्स भनिरहेको छ होइन, कमर्सियल आरसी कम्प्लेक्स भनेको छ भने यसबाट तपाईँहरूलाई के थाहा भयो, इम्पोर्टेन्स फ्याक्टर कति राख्ने भनेर तपाईँहरूलाई थाहा भयो। यसले इम्पोर्टेन्स फ्याक्टर दिन खोजेको, यो जोन भनेको जेडसँग जेड भ्यालु छ भनेपछि यसले जेड भ्यालु नै दिन्छ, यसले जेड भ्यालु दिने हो। जेड यानि जोनको जेड आउँछ भनेपछि जोन जुन छ त्यसले जेड भ्यालु दिन्छ होइन। त्यसै गरी हेर्नुहुन्छ भने यो अर्को टाइपको भनेको यहाँ सोइल छ, यो सोइल भनेको तपाईँहरूको एसए/जी निकाल्नको लागि, यो चाहिँ एसए/जी भ्यालु निकाल्नको लागि तपाईँहरूलाई सोइल टाइप दिएको। त्यो लास्टको फिगर हेरौँ न सर व्हाइट बोर्डमा। सेयर फोर्स तल आउँदाखेरि त्यो फोर्सलाई जोड्दै बढाउँदै लिएर जाने, माथिको जति छ त्यो भ्यालु भयो, अनि तलपट्टिको फेरि त्यसमा अलिकति भ्यालु थप्यो, 1347 भ्यालु यसमा थप्यो, टोटल यति आयो। त्यसमा फेरि तपाईँहरूको 154 थप्यो, टोटल 966 आयो। त्यसपछि फेरि अलिकति यो लेभलमा थप्यो, टोटल 1005 आयो भने चाहिँ तपाईँहरूको टोटल बेस सेयर भनेको जोड्दै आउनु भयो नि, तर तपाईँहरूको बेस सेयर जति हुन्छ त्यति नै तपाईँहरूले बेसमा पाउनुहुन्छ। त्यही भएर यसलाई चाहिँ बेस सेयर भनेको। सर यो आर चाहिँ कसरी निकाल्ने, के कारणमा? टेबलको आधारमा, टेबलमा दिएको छ नि तपाईँहरूको होइन, टेबल 7 मा दिएको छ, 2002 को टेबल 7 मा दिएको छ, अर्कोको टेबल 9 मा दिएको होला। यो भनेको चाहिँ कस्तो भयो भने तपाईँहरूको मोमेन्ट रेसिस्टिङ फ्रेमको आधारमा कस्तो खालको फ्रेम युज गर्नुहुन्छ तपाईँहरूले होइन, फ्रेम टाइप अनुसार तपाईँहरूले आरको भ्यालु डिटर्माइन गर्नुहुन्छ, रेस्पोन्स रिडक्सन फ्याक्टर भन्छौँ। भनेपछि तपाईँहरूले यदि आरसी मोमेन्ट रेसिस्टिङ फ्रेम गर्दै हुनुहुन्छ र त्यसमा चाहिँ तपाईँहरूको अर्डिनरी भनेको त्यसमा डक्टाइल डिटेलिङहरू गरेको छैन होइन। अस्ति हामीले अगाडि डक्टाइल डिटेलिङको कुराहरू हेरेको थियौँ नि होइन, त्यो गरेको छैन भने चाहिँ आरको भ्यालु 3 लिने यसमा, यदि त्यो गरेको छ भने आरको भ्यालु 5 लिने, यदि त्यो गरेको छ भने स्पेसल मोमेन्ट रेसिस्टिङ फ्रेम भन्छौँ, त्यसको लागि 5 लिन्छौँ, र गरेको छैन भने हामीले 3 लिन्छौँ। यसमा 5 र 3 लिँदाखेरि के हुन्छ होला, एकचोटि फर्मुला हेर्नु न, तपाईँहरूले आफै क्लियर भइहाल्छ। यो डक्टाइल डिटेलिङ गर्दा र नगर्दामा लोडमा कति फरक पर्छ एकचोटि हेरौँ ल। जेड भनेको हाम्रो के अरे एएच भनेको सर त्यो 5 कुन के मारेछ, त्यो डक्टाइल डिटेलिङ नगरेकोमा 5 गरेकोमा छैन, गरेकोमा चाहिँ 5 राख्ने। किन 5 राख्ने, के यसको 3 र 5 मा के फरक छ भनेर तपाईँहरूले हेर्नुहुन्छ भने मैले आरको भ्यालुलाई मात्रै चेन्ज गर्छु, बाँकीलाई सेम गर्छु ल। मैले एकचोटि 3 राख्छु आरको भ्यालु, अर्कोचोटि 5 राख्छु। जेड भ्यालु मेरो 0.36 नै राख्छु, 0.36 डिभाइडेड बाई 2 इन्टु आई भनेको अहिले 1 नै राख्छु, डिभाइडेड बाई 3 राख्छु एउटा, इन्टु एसए/जी भनेको 0.54 होइन 1.84 आएको थियो होला होइन, 84। यो गर्दा कति आउँछ भ्यालु, कति पर्सेन्ट आउँछ, 0.18 इन्टु 1.84 डिभाइडेड बाई 3 गर्दा 0.11 04 पनि भनौँ होइन। त्यसरी यसमा 5 युज गर्दा के हुन्छ, 5 युज गर्दा कति आएको थियो, 6.7 आएको थियो होइन, 0.067 आएको थियो। भनेपछि यसले के फरक पार्यो हेर्नुहोस् त, यो भनेको 11.4% भयो, 11%, अलमोस्ट 11% भयो, यो भनेको 6.7% भयो। भनेको तपाईँहरूको यदि तपाईँहरूले डक्टाइल डिटेलिङ राम्रोसँग गर्नुभएको छ भने तपाईँहरूले यो भनेको सेकेन्ड केस भनेको यो डक्टाइल डिटेलिङ 5 लिँदाको केस हो नि होइन। डक्टाइल डिटेलिङ तपाईँहरूले राम्रोसँग गर्नुभएको छ भने 6.7% लोड लिँदा हुने रहेछ। जति तपाईँहरूको लोड आउँछ त्यसको 6.7% मा डिजाइन गर्दा तपाईँहरूलाई भयो भनेपछि तपाईँहरूले जति कम भ्यालुमा डिजाइन गर्नुहुन्छ तपाईँहरूको सेक्सन साइजहरू त्यति घट्छ नि होइन। भनेपछि तपाईँहरूले बिल्डिङको डक्टाइल डिटेलिङ गर्दा के हुने रहेछ, बिल्डिङको साइजहरू त्यसले जुन स्ट्रेन्थ हुन्थ्यो त्यो स्ट्रेन्थहरू चाहिने स्ट्रेन्थ चाहिँ यसले घटाइदिने रहेछ। तपाईँहरूले त्यसमा 3 गर्नुभएको भए, 3 राखेको भए के हुन्थ्यो, तपाईँहरूको त्यहाँनिर डक्टाइल डिटेलिङ नगरेको स्ट्रक्चर हो, डक्टाइल डिटेलिङ नगर्दा तपाईँहरूले 11% को लागि डिजाइन गर्नु पर्थ्यो तपाईँहरूको बिल्डिङ। भनेपछि तपाईँहरूले 11% लोडको लागि डिजाइन गर्दाखेरि बढी तपाईँहरूको मटेरियल सेक्सनहरू बढी लाग्छ कि 6% डिजाइन गर्ने बेला मटेरियल लोड त्यसको कस्टहरू बढी पर्छ।
मैले भन्न खोजेको बुझ्नुभयो? 11% 11%कोमा बढी लाग्छ नि भनेपछि तपाईहरुले अर्डिनरी मोमेन्ट रेस्टिङ फ्रेम गर्नुहुन्छ भने त्यो चीजलाई तपाईले डक्टाइल डिटेलिङ गर्दाखेरि त्यो जति चाहिन्थ्यो त्यसलाई सेफ हुनको लागि जति चाहिन्छ त्यो सेफ गराउनको लागि हामीले एक्स्ट्रा स्ट्रिप बनाउनु पर्ने रहेछ हैन हाम्रो स्ट्रक्चरलाई एक्स्ट्रा फोकस गर्नु पर्ने रहेछ एक्स्ट्रा मटेरियलहरु हामीले त्यसमा एड गर्नु पर्ने रहेछ भनेपछि 11% जुन तपाईहरुको टोटल बेस इयर 1005 थियो 1005 into 0.11 गर्दा तपाईहरुको अघि हामीले उसमा हैन कति रे हाम्रो 15000 सरी 15000 into 15000 into 0.1104 भनेपछि तपाईहरुले यदि डक्टाइल डिटेलिङ नगरेको स्ट्रक्चर भए तपाईहरुले 1656 किलो न्यूटनको लागि डिजाइन गर्नु पर्थ्यो। यदि तपाईहरुले डक्टाइल डिटेलिङ गर्नु भएको भए 1005 किलो न्यूटनको लागि डिजाइन गर्दा हुन्थ्यो भनेपछि हेर्नुस् त यसको कम्पेरिजनमा यसमा कति लोड बढिरहेको छ 1005 र यसमा भनेको लगभग 50% लोड बढिरहेको छ हैन 50% ओभर एक्स्ट्रा तपाईहरुले गर्नुपर्छ त्यसको लागि डिजाइन गर्नुपर्छ तपाईहरुले भनेपछि त्यसमा मटेरियलहरु धेरै लाग्छ त्यसमा जुन अब तपाईहरुको स्ट्रक्चरको साइजहरु हुन्छ साइजहरु बढाएर तपाईहरुले गर्नुपर्छ भनेपछि त्यही चीजलाई तपाईले डक्टाइल डिटेलिङ गर्नु भने के हुने रहेछ त्यो जति डिजाइन गर्नुपर्ने थियो त्यो डिजाइन तपाईहरुले घटाउन सक्नुहुने रहेछ। यसले भन्न खोजेको चाहिँ त्यही हो रेस्पोन्स रिडक्सनको कुरा हैन स्ट्रक्चरको रेस्पोन्समा कसरी रिड्युस गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ हामीले रेस्पोन्स रिडक्सन फ्याक्टर भन्छौं। हेर्नुस् त रेस्पोन्स रिडक्सन फ्याक्टरले के गर्यो तपाईहरुको डक्टाइल डिटेलिङ नगर्दा यदि लोडमा डिजाइन गर्न पर्थ्यो भने तपाईहरुको डक्टाइल डिटेलिङ गर्नुहुन्छ भने यति लोडको लागि यति सेक्सन डिजाइन गर्दा तपाईहरुले 1005 को लागि डिजाइन गर्दा पुग्ने भयो भनेपछि तपाईहरुलाई डक्टाइल डिटेलिङ गर्नु राम्रो रहेछ नि हैन बुझ्नु भयो यो कुराहरु? सर यो हामीले डक्टाइल डिटेलिङ भनेको त्यो के रे ओएमआर र एसएमआर बाट थाहा पाउने हो सर? डक्टाइल डिटेलिङ गर्ने भनेको अस्ति हामीले पढेको थियौ नि हैन कान र डन्डीहरु कसरी राख्ने कोलममा डक्टाइल डिटेलिङ त्यो भयो कि सर क्वेशनमा कसरी थाहा पाउने भनेको क्वेशनमा यदि तपाईहरुले गर्नु पर्यो भने क्वेशनले कहिले काहीँ सोध्छ तपाई भनिदिन्छ क्वेशनमै मेन्सन गरिदिएको हुन्छ एसएमआरएफ बाट गर्नु भनेर त्यसरी भनिदिएको हुन्छ तपाईहरुलाई। त्यो एसएमआर भनेको त डक्टाइल डिटेलिङ गर्ने भनेको हो सर भन्न खोजेको? डक्टाइल डिटेलिङ गरेर गर्ने भनेपछि तपाईहरुले आरको भ्यालु 5 लिने भन्न खोजेको त्यसमा यो क्वेशन भइहाल्यो हाम्रो हैन यसमा हेर्नुहुन्छ नि यसमा छैन। यदि तपाईहरुलाई गर्न पर्यो भने रेजिडेन्शियल आरसीसी अनि एसएमआरएफ भनेर भनेको हुन्छ यदि एसएमआरएफ भन्यो भने तपाईहरुले आरको भ्यालु 5 नै लिन पर्यो यो कन्डिसनमा चाहिँ क्वेशनमा मेन्सन छ भने तपाईहरुले गर्नुस् के छैन हैन मेन्सन छ भने ओएमआरएफ भनेको छ भने ओएमआरएफ को भ्यालु लिनुस् एसएमआरएफ भनेको छ भने एसएमआरएफ को भ्यालु लिनुस् हैन जनरली अब हाम्रो डक्टाइल डिटेलिङ गर्नुपर्छ अर्थक्वेक बिल्डिङ हो भने हाम्रो डक्टाइल डिटेलिङ गर्छौं नै हामीले भनेपछि तपाईहरुले अर्थक्वेकमा ओएमआरएफ भन्दा पनि एसएमआरएफ मा फोकस गर्दा हुन्छ तपाईहरुले हैन एसएमआरएफ गर्नु भएन अलिकति लोड पनि घट्छ तपाईहरुलाई यही नै हो तपाईहरुको सेस्मिक कोएफिसिएन्ट मेथडमा दुई टाइपको अलिकति क्वेशन त गर्ने तरिका त सबै सिमिलर नै भइहाल्यो हैन यसमा हेर्ने भने एउटा ओल्ड क्वेशन हेरौँ हामीले मैले भन्ने खोजेको सर डक्टाइल डिटेलिङ गर्ने भनेर कसरी थाहा पाउने भन्नु खोजेको क्वेशनमा भनिदिन्छ तपाईहरुलाई यहाँनेर त के पनि भनेको छैन हैन यहाँनेर त तपाईहरुलाई स्पेसिफाइड छैन नि त हैन एसएमआरएफ गर्ने कि ओएमआरएफ गर्ने भनेर भनेको छैन यदि तपाईहरुलाई एसएमआरएफ गर्नु एसएमआरएफ नै फलो गर्न पर्यो भने क्वेशनले एसएमआरएफ आरसी फ्रेम भनेर भन्छ यहाँनेर आरसी फ्रेम मात्रै भनेको छ नि हैन यहाँनेर एसएमआरएफ आरसी फ्रेम भनेर भनिदिन्छ तपाईहरुलाई यहाँनेर अहिलेको केसमा चाहिँ तपाईहरुले दुईटै युज गर्न पाउनु भयो किनभने स्पेसिफाइड छैन जुन तपाईहरुलाई बढी रिलायबल लाग्छ त्यही युज गर्नुस् जुन तपाईहरुले बढी फलो गरिराख्नु भएको हुन्छ त्यही युज गर्नुस् तर तपाईहरुलाई एसएमआरएफ फलो गर्नु चाहिँ राम्रो हो किनभने त्यसमा डक्टाइल डिटेलिङको कुराहरु हुन्छ हैन यदि ओएमआरएफ भन्नु भने ओएमआरएफ बाटै जानुस् क्वेशनमा स्पेसिफाइड छ भने चाहिँ जे भनेको छ त्यही गर्नुस् भनेको छैन भने तपाईलाई जुन सुइटेबल लाग्छ त्यही गर्न सक्नुहुन्छ। यसमा इनर टाइपको बिल्डिङहरु अब तपाईहरुले सजिलै गर्न सक्नुहुन्छ सेम टाइपको क्वेशन हो अघि चार स्टोरी बिल्डिङ हामीले गरेको थियौ यसमा 3 स्टोरी दिएको छ यो क्वेशन त त्यही क्वेशन नै भइहाल्यो यसमा पनि केही समस्या छैन तपाईहरुलाई M1 M2 M3 दिएको छ यसले हैन सबै चीजहरु दिएको छ यसलाई यही भएको चीजहरुलाई ल्याङ्ग्वेजमा पनि माथिपट्टि लेखिदिएको छ अहिलेकोमा नलेखेको थियो होला हैन माथिपट्टि लेखेर अलिकति ल्याङ्ग्वेज लामो बनाइदिएको छ यसमा 2002 नै युज गर्नु भनेको छ अलिकति फरक टाइपको क्वेशन भनेको तपाईहरुलाई यो भनेको अर्कै क्वेशन भयो नेक्स्ट क्लासमा हामीले पढ्छौं हैन एउटा यो 2017 को 4 को सर
2017 को यो क्वेसन छ नि हैन यस्तो खालको क्वेसन आयो भने तपाईहरुले यसमा झुकी राख्न पर्दैन तपाईहरुलाई कतिवटा बेदेको छ के गरेको छ त्यसमा स्टिफनेसको कुरामा आउँछ हामीले अहिले फलो गर्दाखेरि स्टिफनेसको कुरा काहीँ पनि गरेको छैन नि हैन जानेर मास आउँछ त्यसको मात्रै कुरा गरेको छ भनेपछि तपाईहरुको यो 2017 मा क्वेसन के दिएको छ यस्तो खालको स्ट्रक्चर दिएको छ तपाईहरुलाई हैन अनि माथिपट्टि लोड दिएको छ कसरी लोड दिएको छ माथिपट्टि लोड दिएको छ 400 फिट पाउन्ड पर फिट सेकेन्डमा दिएको छ तपाईहरुलाई 1200 पाउन्ड पर फिट अनि तलपट्टि लेन्थ दिएको छ तपाईहरुलाई कति कति दिएको छ तलपट्टि लेन्थ 15 र 20 फिट दिएको छ पन्ध्र फिट र 20 फिट दिएको छ भने अब तपाईहरुले यसलाई निकाल्न पर्यो भने हाइट पनि दिएको होला हाइट तलको 2.5 माथिको 2 भनेको रहेछ हैन तलको 2.5 माथिको 2 भनेको छ भने चाहिँ अब यसरी क्वेसन दिएको छ भने तपाईहरुले यसलाई के पनि झोकिन पर्दैन हामीलाई स्टिफनेससँग सेस्मिक कोएफिसिएन्ट मेथडमा हामीलाई स्टिफनेससँग कुनै सरोकार नै छैन हामीलाई स्टिफनेससँग लिनु दिनु नै छैन जानेर मास आउँछ त्यहाँनेर एउटा डल्लो बनाउनुस् भइहाल्यो यहाँनेर मास आयो यहाँनेर एउटा डल्लो बनाउने अर्को यहाँनेर मास आइरहेको छ यहाँनेर डल्लो बनाउने क्वेसन आएको जस्तो भइहाल्यो हैन अब यसको वेट कति हुन्छ 400 पाउन्ड पर फिट दिएको छ भने चाहिँ टोटल कति हुने भयो 400 * 25 35 भयो 15 + 20 गरेर त 35 हुने भयो हैन 35 भयो भने यसबाट टोटल कति आयो कति पाउन्ड आयो 400 * 35 भनेको 14000 पाउन्ड आयो यसलाई न्युटनमा कन्भर्ट गर्नुहुन्छ भने किलो न्युटनमा कन्भर्ट गरेर राख्न सक्नुहुन्छ किनभने तपाईहरुको आईएस कोड सबै एमकेएस सिस्टममा छ न्युटन किलो न्युटनमा कन्भर्ट गर्नु भयो भने सजिलो हुन्छ यसको माथिपट्टिको हाइट 2 दिएको छ त्यसपछि तलपट्टिको वेट कति छ 12000 * 1200 * 15 हुने भयो हैन 1200 * 15 भयो भने अब कति आउने भयो 1200 * 15 भयो भने 18000 अब यसलाई तपाईले किलो न्युटनमा कन्भर्ट गर्न मन लाग्यो भने क्याल्कुलेटरबाट गर्न सक्नुहुन्छ जस्तो मलाई 14000 किलो न्युटनलाई शिफ्ट कन्भर्ट मैले यसमा पावर एनर्जीको कुरा रहेछ हैन फोर्सको रहेछ ठिकै छ मासबाट कन्भर्ट गर्छु भने चाहिँ फोर्स मसँग पाउन्डलाई केजीमा कन्भर्ट गर्न 3 गर्न सक्छु हैन अब 14000 पाउन्डलाई केजीमा कन्भर्ट गर्न मैले इक्वल गरे भने यति केजी भयो अब यो केजी भनेको त F = m * आउने भयो नि हैन यो त केजी हो भने चाहिँ तपाईहरुले न्युटनमा कन्भर्ट गर्न के गर्नु पर्यो 50.9 केजी भयो भने यसलाई 9.81 ले मल्टिप्लाई गर्नु भयो भने के आउने भयो तपाईहरुको किलो न्युटनमा आउने भयो हैन किलो न्युटनमा राख्न पर्यो भने 62.29 किलो न्युटन भयो न्युटन आयो यो न्युटनमा आयो 62000 ले डिवाइड गर्यो भने किलो न्युटनमा जान्छ नि हैन 62.29 किलो न्युटन यसरी तलको लागि पनि निकाल्न सकिन्छ हैन भनेपछि तलको कति छ हामीसँग 18000 छ शिफ्ट यो गरेर 4 मास कन्भर्ट गर्ने पाउन्डबाट केजीमा लाने भनेको यति भयो 9.81 ले मल्टिप्लाई गर्ने यसलाई अनि 1000 ले डिवाइड गर्ने किलो न्युटनमा गइहाल्यो भनेपछि 80 किलो न्युटन आउने अब के समस्या छ अब के पनि समस्या छैन हैन तपाईको क्वेशन अघिको फर्ममा गइसक्यो अघि 4 वटा थियो अब त झन् 2टा मात्र एकदम सजिलो भइसक्यो क्वेशन भनेपछि तपाईहरुको टोटल वेट अब तपाईहरुसँग के छ भिभी निकाल्ने भनेको AH * W छ AH * W पाउन्डलाई यो किलो न्युटनमा कसरी गर्ने त क्याल्कुलेटरमा हालेर देखाइदिनु त कस्तो भयो भने तपाईहरुसँग 14000 छ भने 14000 लाई गर्नु सुरुमा टाइप गर्नु भयो भने हुन्छ पछि टाइप गर्नु भयो भने हुन्छ 14000 लाई कन्भर्ट गर्ने भयो यहाँनेर CONV भनेको कन्भर्टको सर्ट फर्म हो हैन यो कन्भर्ट भन्यो भने शिफ्ट थिचेर यहाँनेर येलो कलर छ नि हैन येलो कलरको लागि मैले येलो थिच्नु पर्यो भने चाहिँ शिफ्ट थिच्न पर्यो शिफ्ट कन्भर्ट के हो मैले मास कन्भर्ट गर्ने हैन भने चाहिँ 4 थिच्न पर्यो फेरि 4 थिचे फेरि 4 बाट कुनमा कन्भर्ट गर्ने हो पाउन्डलाई केजीमा कन्भर्ट गर्ने हो नि हैन मसँग पाउन्ड छ मैले पाउन्डलाई केजीमा कन्भर्ट गर्ने भने चाहिँ मैले 3 थिच्छु फेरि 3 थिचिसकेपछि अब मेरो के भयो 14000 पाउन्डलाई केजीमा कन्भर्ट गर्दैछु मैले यो भनेको के भयो 6350 भयो केजीमा बुझ्नुभयो बुझ्नुहुन्छ सुरुमै के गर्ने नि त जे गर्दा पनि हुन्छ तपाईहरुले सुरुमा डाटा टाइप गरे पनि भयो नभए सिधै शिफ्ट यो गर्नुस् त्यसपछि 4 थिच्नुस् त्यसपछि 3 थिच्नुस्
पाउन्डलाई केजीमा आयो। अब तपाईँले पाउन्डलाई केजीमा लाने हो भने होइन डाटा चाहिँ अगाडि लेख्न पर्यो तपाईँले। डाटा चाहिँ यहाँ लेख्न पर्यो भने पहिला ल मैले 18,000लाई कन्भर्ट गर्छु भने 18,000 लेख्छु, त्यसपछि इक्वल टु गरिदिनुहोस्, त्यसको भ्यालु आउँछ। मेरोमा त आउँदैन त, सुरुमा सिफ्ट थिचेपछि कन्भर्ट हुन्छ। सिफ्ट थिचेर एड गर्नुभयो भने आएन यो अप्सन। 1 देखि 40 आउँछ के? ए फोरमा रहेछ, फोरमा चाहिँ फेरि फोरमा हान्नुभयो भने फेरि 3 मा अप्सन छ त्यो होइन, फेरि 3 पनि हान्न पर्यो। भनेपछि अगाडिबाट एलबी इन्टु केजी होइन सर? एलबी भनेको ठाउँमा कति 400 राख्ने होइन, पाउन्ड त यो हो नि तपाईँहरूको 400 त इन्टेन्सिटी हो। हाम्रो पाउन्डलाई चाहिँ कन्भर्ट गर्दैछौँ हामीले, पाउन्ड पर फिटलाई कन्भर्ट गर्दै छैनौँ कि हामीले। 14,000लाई चाहिँ कन्भर्ट गर्ने हो भने 14,000 भनेको हाम्रो पाउन्डमा भयो। यसलाई गर्नुभयो भने तपाईँहरू कति आयो? 6350 आयो केजीमा। सकिन्छ होला होइन? अब यसमा हेर्नुहुन्छ भने तपाईँहरूको VB इक्वल टु अल्फा एच माथि के भनेको सर? सर माथि रेनफोर्समेन्ट कङ्क्रिट फ्रेम बिल्डिङ भनेको आरसी बिल्डिङै भयो नि त्यो? आरसी भनेको रेनफोर्समेन्ट कङ्क्रिट भनेको आरसी को सर्टकट हो, आरसी को सर्ट फर्म हो, रेनफोर्स कङ्क्रिट हो आरसी। यसमा नै 5 युज गर्नु पर्यो हैन सर? यसमा यदि रेनफोर्स कङ्क्रिट भनेर यसमा डक्टाइल डिटेलिङ गरेको छ भनेर त्यसरी स्पेसिफाई गरिदिएको छैन होइन। तपाईँहरूले अर्थक्वेकको गर्दै हुनुहुन्छ, यसमा इम्पोर्टेन्स फ्याक्टर कति राख्नुपर्छ होला भन्नुहोस् त? हस्पिटल पर्पज भनेर भनेको छ नि होइन, यसले हस्पिटल पर्पज भन्यो भने यो इम्पोर्टेन्स फ्याक्टरको लागि दिएको। हस्पिटल भनेको त हाम्रो भुइँचालो आयो भने हामीले इमर्जेन्सी 1.5 भनेपछि यसमा 1.5 युज गर्नु पर्यो। त्यसपछि सिस्मिक जोन छ, जेड भ्यालु कति आउने भयो? 4 दिएको छ भने तपाईँहरूको 0.24 हुन्छ। टेबल हेर्नु होला, 0.24 हुन्छ तपाईँहरूको त्यो भ्यालु। त्यसै गरी अरू त केही पनि छैन होइन। यसमा सोइल टाइप कहाँ दिएको छ? यसमा सफ्ट सोइल भनेर भनेको छ। भनेपछि तपाईँहरूले सफ्ट सोइल भन्यो भने कुन युज गर्न पर्यो? तपाईँहरूले जुन टाइम निकाल्नुहुन्छ यसमा तपाईँहरूले निकालेको टाइम निकालिसकेपछि तपाईँहरूले सफ्ट सोइल भन्यो भने एसएफआइजी निकाल्ने बेलामा यो निकाल्ने बेला तपाईँहरूले यो अप्सन चाहिँ युज गर्नु पर्यो। अघि हामीले यहाँबाट एसएफआइजीको भ्यालु क्यालकुलेट गरेको थियो, अब तपाईँहरूले अहिले के गर्नु पर्यो? यहाँबाट एसएफआइजीको भ्यालु क्यालकुलेट गर्नु पर्यो होइन। भनेपछि केही पनि गाह्रो छैन होइन, सबै चिजहरू सेम नै छन्। भनेपछि तपाईँहरूको के हुने भयो? यसमा Z/2 I/R SFIG इन्टु W हुने भयो। W भनेको अहिले यो दुईटाको टोटल वेट जति आउँछ त्यति राख्छु, 714 142 जति होइन। यसलाई 142 जति आयो भनेपछि Z भनेको 0.24 आउँछ यो क्वेसनमा तपाईँहरूको। 0.24 डिभाइडेड बाई 2 इन्टु I भनेको 1.5 हस्पिटल बिल्डिङ हो, डिभाइडेड बाई R भनेको अर्थक्वेक बिल्डिङमा तपाईँहरूले डिजाइन गर्दा सधैँ तपाईँहरूले डक्टाइल डिटेलिङ गरेको राम्रो भने चाहिँ 5 युज गर्न राम्रो तपाईँहरूलाई होइन। I/R भयो इन्टु SFIG चाहिँ के गर्नुहुन्छ तपाईँहरूले? टाइम 5 भन्न बित्तिकै त एसएम अफ भयो नि त सर? SMRF को लागि भयो 5 भनेको। अब टाइम भनेको तपाईँहरूसँग के छ? फ्रेम स्ट्रक्चर यदि क्वेसनमा भनेको छैन भने सधैँ 5 गर्दा हुन्छ। क्वेसनमा OMRF नै भनिदियो भने चाहिँ तपाईँहरूलाई त्यो बेला चाहिँ तपाईँहरूले 5 युज गर्न पाउनु भएन होइन। क्वेसनमा रेस्ट्रिक्सन चाहिँ राख्दिनु भएन। यदि केही मेन्सन छैन भने 5 युज गर्नुहोस्, मेन्सन छ भने SMRF छ भने त 5 नै भइहाल्यो। OMRF भन्यो भने चाहिँ 3 राख्नु पर्यो। Z/2 I/R इन्टु SFIG को लागि टाइम पिरियड निकाल्नुपर्छ। टाइम पिरियड भनेको एच को पावर 0.75 हुन्छ। एच भनेको 4.5 मिटर भयो भनेपछि 0.075 इन्टु एच को पावर भनेको 4.5 को पावर 0.75 भनेपछि तपाईँहरूको कति आयो? 0.23 सेकेन्ड आयो नि होइन। अब तपाईँहरूले SFIG को भ्यालु निकाल्ने बेलामा टाइम तपाईँहरूको 0.23 आयो भने सफ्ट सोइलमा हेर्न पर्यो। सफ्ट सोइलमा 0.23 कहाँ पर्छ? यहाँनिर पर्छ, पर्दैन होइन? यहाँनिर पर्छ, यहाँनिर पर्छ भने 2.5 भयो। यसमा त फर्मुला पनि लगाउन परेन। SFIG भनेको तपाईँहरूको कति भयो? सिधै 2.5 तपाईँहरूले राख्न पाउनुभयो। सिधै तपाईँहरूको 2.5 आयो। SFIG को भ्यालु 2.5 भयो इन्टु तपाईँहरूको 142 त छुट्टा छुट्टै गर्नुभयो नि भयो। यहाँनिर 142 ले मल्टिप्लाई गर्नुहुन्छ भने भयो भने चाहिँ केही पनि समस्या छैन होइन। अब यो लोडलाई डिस्ट्रिब्युसन गर्ने हो सिम्पल अघि जसरी भने चाहिँ यो क्वेसनमा पनि त्यति गाह्रो छैन केही पनि। त्यसपछि अर्को क्वेसन छ एउटा, यस्तै टाइपको अर्को क्वेसन छ एउटा चाहिँ तपाईँहरूलाई। कता गयो त्यो क्वेसन? तो 2016 को सर एकचोटि यो हो 2016 को होइन सर, होइन
ल 18 को हेरौँ न हैन 18 को ठिकै छ पहिले हेरौँ त्यसपछि कुन रहेछ हेरौँ ल यो भने तपाईहरुको के भयो यसमा चाहिँ हेर्नुस् यसले के भनेको छ 2016 नै युज गर्नु भनेर यसले चाहिँ यसरी भनिदिएको छ कहिलेकाहीँ भन्दिन सक्छ यसरी है भनेपछि तपाईहरुले दुईटै कोडमा प्र्याक्टिस गर्नु भयो भने राम्रो हुन्छ यसमा के भनेको छ एउटा तपाईहरुले आरसी फ्रेम नै हो तपाईहरुको यसमा कुनै समस्या छैन सेस्मिक जोन 4 भयो सेस्मिक जोन 4 भयो भने जेड को भ्यालु 2. कति अरे 0.24 भयो जेड को भ्यालु 0.24 छ टेबल हेर्नु भयो भने तपाईहरुले 0.24 पाउनुहुन्छ त्यहाँनेर जेड को भ्यालु त्यसैगरी अब हाइटहरु हेर्नुहुन्छ भने यसमा सब सोइलको कुरा गरेको छ सब सोइल भयो भने तपाईहरुको एसएबाइजी निकाल्ने बेला तपाईहरुले सब सोइलमा हेर्न पर्यो जुन टाइम पिरियड निकालेर एसएबाइजी चाहिँ तपाईहरुले सब सोइल क्याटेगोरीमा हेर्न पर्यो अरु त के पनि छैन हैन कुन बिल्डिङ भनेको छ यसले बिल्डिङ टाइप कुन दिएको छ स्कुल बिल्डिङ छ स्कुल बिल्डिङ भनेको छ स्कुल बिल्डिङ हो भने इम्पोर्टेन्ट बिल्डिङमै पर्यो भनेपछि तपाईहरुको आई पनि 1.5 नै राख्नु 1.5 नै राख्न पर्यो अनि चाहिँ अब तपाईहरुको च्यालेन्जिङ भनेको माथि क्वेशनमा के पनि च्यालेन्जिङ छैन अलिकति फिगरमा च्यालेन्जिङ छ हैन यसमा लेन्थहरु छुटा छुटै दिएको छ वेटहरु छुटा छुटै दिएको छ भने चाहिँ अहिले यो कन्सेप्ट युज गरेर यसमा पनि तपाईहरुले निकाल्न सक्नुहुन्छ अब यसमा निकाल्नु पर्यो भने के हुने भयो मैले यहाँनिर बनाउँछु न है यसको माथिपट्टिको 100 छ भने यहाँनिर लोड कति हुन्छ होला भन्नुस् त लम्प मास सिस्टम बनाउनु पर्यो भने यहाँ एउटा मास छ यो लेभलमा एउटा मास छ यो लेभलमा एउटा मास छ त्यसपछि यसलाई जोड्दिनुस् यसरी जोड्दिनुस् यसरी जोड्दिनुस् यसरी जोड्दिनु हैन अब यसमा मास कति छ 100 छ 100 * 10 गर्न पर्यो हैन यति किलो न्यूटन हजुर कति सालको हो 2018 को यो मास भनेको 100 छ 100 * 10 गर्न पर्यो यहाँनेर भनेपछि 1000 किलो न्यूटन टपमा आयो त्यसैगरी सेकेन्डमा हेर्नुहुन्छ भने सेकेन्डमा के गर्नुपर्छ होला भन्नुस् त 110 * 10 50 * 5 प्लस 50 * 5 गर्न पर्यो हैन त्यही नै हो भनेपछि 110 * 10 गर्नु पर्यो प्लस 50 * 5 गरेर यो सेकेन्ड फ्लोरको लागि हामीले वेट निकाल्न सक्छौं 50 * 5 गरेर त्यसैगरी तलको लागि पनि सेम प्रोसेस 150 * 10 प्लस 30 * 5 गर्न पर्यो यसले जति जति वेट आउँछ भनेपछि अब अहिले फर्ममा क्वेशन गयो फेरि गर्न सकिन्छ अहिले चाहिँ हामीले कुन कोड फलो गर्नु भनेको छ यसले चाहिँ 2016 कोड फलो गर्नु भनेको छ भनेपछि यो पनि गर्न सक्नुहुन्छ अहिले कुन क्वेशन भन्दै हुनुहुन्थ्यो तपाईहरुले 2016 भन्नुभएको होला हैन हजुर सर 2016 भनेको यो हो होइन सर यो त झन् सजिलो छ हैन यसमा समस्या छैन यो अस्ति हामीले निकालेको मोडसेट निकालेको क्वेशन भयो अर्को सर भइगयो तपाईहरुले यो भन्नु भएको होइन सर होइन यो नै होइन कुन क्वेशन हो यसमा त यो 2016 मा त यो 17 आइसक्यो 16 यहाँ रहेछ हैन यो हो सर यो यही हो सर यही अगाडिको यसमा के भनेको छ ई को भ्यालु दिएको छ यो अर्कै क्वेशन हो यो कन्सिडर आरसीसी फ्रेम स्ट्रक्चर सोन इन फिगर एजुम masses of columns are negligible the girder is sufficiently rigid to prevent rotation at the top of the column determine the natural frequency of the frame size of column is यति बाइ यति भनेपछि तपाईहरुको यसमा साइज अफ कोलम दिएको छ तपाईहरुलाई ई को भ्यालु दिएको छ भने चाहिँ अस्ति मैले तपाईहरुले एउटा क्वेशन गराएको थिए नि हैन स्टिफनेस भनेको 12 EI divided by L cube हुन्छ नि हैन 12 EI divided by L cube स्टिफनेस भनेको 12 EI divided by L cube हुन्छ यहाँबाट तपाईहरुको मोमेन्ट यसको साइज हेर्नुस् त कोलमको साइज दिएको छ b र d दिएको छ तपाईहरुलाई 240 by 240 को b र d भ्यालु दिएको छ भनेपछि तपाईहरुको यसमा b क्यूब डिवाइडेड बाइ i भनेको तपाईहरुले त्यहाँबाट b क्यूब डिवाइडेड बाइ 12 गरेर i को भ्यालु निकाल्न सक्नुहुन्छ डिवाइडेड बाइ 12 गरेर i को भ्यालु निकाल्न सक्नुभयो e को भ्यालु क्वेशनमा दिएको छ त्यसपछि लेन्थ पनि क्वेशनमा गिभन छ 4 मिटर भनेपछि यसको बोथ साइडको तपाईहरुले यसको k1 निकाल्न सक्नुहुन्छ यसलाई k2 भन्नु भने k1 र k2 भ्यालु निकाल्न सक्नुभयो दुईटा प्यारललमा छ भने k = k1 + k2 हुने भयो हैन k2 हुने भयो अब यसबाट तपाईहरुको टोटल स्टिफनेस आयो टोटल स्टिफनेस आइसकेपछि माथिबाट वेट निकाल्न सक्नुहुन्छ तपाईहरुले वेट भनेको कति हुने भयो 10 किलो न्यूटन पर मिटर दिएको छ भने 40 किलो न्यूटन भयो लोड 40 किलो न्यूटन लोड भयो हैन 40 किलो न्यूटन लोड दिएको छ भने तपाईहरुलाई मैले उसमा गराएको थिएँ नि तपाईहरुलाई क्लासमा गराएको त्यो नेचुरल फ्रिक्वेन्सी निकाल्ने के रे लगारिथमिक डिक्रिमेन्ट पढाउँदाखेरि यही टाइपको एउटा गर्डरलाई मैले तानेर गराएको थिएँ हैन त्यससँग रिलेटेड क्वेशन हो यसमा चाहिँ अब अर्को क्वेशनमा मैले तपाईहरुलाई यो
ई दिएको बेला हैन ए डिभाइडेड बाइ एल गरेर त्यसमा चाहिँ ए डिभाइडेड बाइ एल गर्ने थियो, यसमा चाहिँ 12bi डिभाइडेड बाइ एल क्युब गरेर गर्नु पर्यो स्टिफनेसको। यो पनि मैले गराएको थिएँ होला तपाईहरुलाई, 12bi डिभाइडेड बाइ एल क्युब हुन्छ यस्तो केसमा भनेर हैन, गराएको थिएन भने छुट्यो होला हैन। त्यसपछि Q1 र Q2 को भ्यालु जोड्नु भयो भने तपाईहरुले के को भ्यालु निकाल्न सक्नुहुने रहेछ नि हैन। भनेपछि यो किलो न्युटनमा आयो भने यसलाई केजीमा कन्भर्ट गर्न सक्नुहुन्छ, मासमा कन्भर्ट गर्न सक्नुहुन्छ यसलाई। यहाँबाट मास आउने रहेछ हैन, सरी मास आउने रहेछ भनेपछि तपाईहरुको ओमेगा भनेको ओमेगा n = √k/m हुन्छ, √k/m हुन्छ। स्टिफनेस पनि निकाल्नु भयो तपाईहरुले, मास पनि निकाल्नु भयो भने चाहिँ ओमेगा n आयो नि हैन। अब क्वेशनले के सोधेको छ तपाईहरुलाई, डिटरमाइन नेचुरल फ्रिक्वेन्सी अफ द फ्रेम भनेर सोधेको छ नि, यही कुरा सोधेको तपाईहरुलाई। गर्न सक्नुहुन्छ कि गर्दैन पर्छ यो क्वेशन? सर एकचोटि गर्दैन न सुनिछि। तपाईहरुको के छ यो क्वेशन? ओके गरौँ, केही छैन। हाम्रो अगाडिको यो च्याप्टर भन्दा नि अगाडिको च्याप्टरको प्रब्लम हो हैन, सिमिलर टाइपको भएर मैले यसलाई छोडिदिरहेको थिएँ। त्यसलाई ठिकै छ, गरौँ यसलाई। सो त्यो 2018 को थोरै क्वेशनमा त देखाउन मिल्छ नि त्यो 2018 को लास्ट भर्खरै गरेको। कुन यो क्वेशन कि 17 रहेछ? यो भन्नु अब हजुर हजुर सर। भयो हजुर भयो सर भयो। ओके यसमा आउँ हामी। यसमा के गरेको छ 10 किलो न्युटन पर मिटर दिएको छ तपाईहरुलाई, माथि दिएको छ 10 किलो न्युटन पर मिटर। अनि तपाईहरुको यसको e को भ्यालु दिएको छ e = 2 × 10⁵ न्युटन पर mm²। यो भयो भने अब तपाईहरुलाई अरु के दिएको छ 4 मिटर बाकी सबै दिएको छ। यताबाट अलिकति एक्साइटेसन इनिशियल एक्साइटेसन फोर्स दिएको छ, यो नेचुरल फ्रिक्वेन्सी निकाल्नको लागि सर्टेन एक्साइटेसन दिएको, त्यसमा केही प्रब्लम छैन। यसबाट अब तपाईहरुले के गर्न सक्नुहुन्छ, यसलाई मैले अब यसलाई 1 मेम्बर भन्छु, यसलाई 2 मेम्बर भने मैले K1 निकाल्न सक्छु। K1 भनेको 12 E1 I1 डिवाइडेड बाइ L1 को पावर 3 हुन्छ। दुईटाको भ्यालु K1 = K2 = त्यही नै आउँछ हैन, इक्वल टु यो K2 को भ्यालु पनि त्यति नै आउँछ, कुनै समस्या छैन। भनेपछि K1 निकाल्न सुरुमा K1 कति भयो 12 * e को भ्यालु कति दिएको छ 2 × 10⁵ न्युटन पर mm² मा दिएको छ इन्टु यसको मोमेन्ट अफ इनर्सिया निकाल्न पर्यो 240/240 दिएको छ नि हैन। I भनेको bd³ डिवाइडेड बाइ 12 हुन्छ। bd³ डिवाइडेड बाइ 12 भनेको 240/240 दिएको छ भने 0.24 × 0.24 को पावर 3 डिवाइडेड बाइ 12 हुने भयो हैन। bd³ डिवाइडेड बाइ 12 आयो भने चाहिँ यसलाई क्याल्कुलेसन गराउँ त कति को पावर 4 आयो। 0.24 को पावर 4 मैले सिधै 4 गर्दिए डिवाइडेड बाइ 12 2.7648 × 10 को पावर -4 2.7648 × 10 को पावर -4 मिटर को पावर 4 आउने भयो। यो भनेको मोमेन्ट अफ इनर्सिया आयो भने चाहिँ हाम्रो मोमेन्ट अफ इनर्सिया त यही हुने भयो 2.7648 डिवाइडेड बाइ L भनेको दुईटाको 4 मिटर नै दिएको छ हैन। 4 मिटर भने चाहिँ 4 को पावर 3 युनिट चाहिँ हेर्नु होला है तपाईहरुले, युनिटमा चाहिँ नझुकिनुस्। तपाईहरुको यो युनिट भनेको फर्स्ट को 12 को चाहिँ युनिट लेस हुन्छ, सेकेन्ड को युनिट भनेको न्युटन पर mm² छ। मैले यहाँनेर न्युटन पर यसको मिटर को पावरले मल्टिप्लाई गरिरहेको छ यसमा हैन। भनेपछि तपाईहरुले यसलाई न्युटन पर mm को स्क्वायरमा भन्दा नि तपाईहरुले यसलाई के गर्नु पर्यो mm² मा कन्भर्ट गर्नु भने तपाईले mm को पावर 4 मा कन्भर्ट गर्नु भने राम्रो भने सरी 2.7648 × 10 को पावर -4 भनेको तपाईहरुको कति हुन्छ 276.48 mm को पावर 4 हुन्छ नि हैन। 276.48 भनेपछि यो mm मा छ भने तपाईहरुले यसलाई 276 राख्नु भने बेटर भयो, क्याल्कुलेसनमा झुकिँदैन। युनिटलाई हैन यसलाई बुझ्नु भयो हैन। यसलाई के गरेको भने यसलाई 240 mm छ 240 × 240 को पावर
बीटी क्यूब डिवाइडेड बाई 12 गरेको मात्रै हो भनेपछि 240 को पावर 4 डिवाइडेड बाई 12 गर्दा कति आयो? हैन मैले के गरेँ यहाँनिर इन्टु 10 को पावर -10 चाहिँ हुन्थ्यो हैन मैले प्लस गरेँ यसमा। mm को पावर 4 भनेको कति आउने भयो? 10 को पावर -4 छ मेरो पावर 4 छ भनेपछि कति हुने भयो? 10 to the power 6 हुन्छ। 0.48 इन्टु 10 को पावर 6 mm को पावर 4 आउने भयो हैन। यसमा चाहिँ यो राख्नु पर्यो। टेन को पावर 6 राख्न पर्यो हैन। अब यो गरिसकेपछि तपाईहरुको एल पनि भयो। एल भनेको 4000 भयो। अब यसलाई डिवाइड गर्ने हो भने कति आउने भयो? यसलाई क्याल्कुलेसन गरौँ। 12 इन्टु 2 इन्टु 10 को पावर 5 इन्टु 276.48 इन्टु 10 को पावर 6 डिवाइडेड बाई 4000 को पावर 3 गर्नुहुन्छ भने 10368 न्यूटन पर एमएम मा आउँछ हैन। डिवाइडेड बाई एमएम को पावर यो एमएम को पावर 4 भयो डिवाइडेड बाई एमएम को पावर 3 छ। यसले यसलाई काट्दा बाँकी 2 बाँकी रह्यो, माथिपट्टि 2 बाँकी रह्यो, 2 ले 3 लाई काट्दा तलपट्टि 1 बाँकी रह्यो भनेपछि तपाईहरुको न्यूटन पर एमएम मा आउने भयो भनेपछि यो तपाईहरुले अब किलो न्यूटन पर मिटरमा निकाल्नुहुन्छ भने ठिकै छ। किलो न्यूटन पर मिटरमा निकाल्नु भने के हुन्छ? यसलाई किलो न्यूटनमा लैजानु भयो भने न्यूटनलाई मिटरमा लैजानु भयो भने तपाईहरुको कति हुन्छ? फेरि यसलाई 1000 ले डिवाइड गर्नु पर्यो हैन। 1000 एमएम भनेको तपाईहरुको 1 मिटर भयो भनेपछि 0.010368 आउँछ। यति भनेको किलो न्यूटन पर मिटरमा आउने भयो तपाईहरुको। अथवा जुनमा युनिटमा जुन कम्फर्टेबल लाग्छ तपाईहरुले त्यो युज गर्न सक्नुहुन्छ। K2 पनि यति नै आउने भयो भने चाहिँ तपाईहरुको K2 पनि 10368 न्यूटन पर एमएम नै आउने भयो भनेपछि तपाईहरुको टोटल के त दुईटा प्यारललमा छ। प्यारललमा हुँदा त स्टिफनेस सिधै जोडिन्छ। K1 + K2 हुने भयो भनेपछि कति आउने भयो? 2 इन्टु यति गर्दा कति आउने भयो? इन्टु 2 गर्दा 20736। अब तपाईहरुको यो फर्मुलामा जुन तपाईहरुको नेचुरल फ्रिक्वेन्सी छ त्यसमा चाहिँ अब तपाईहरुलाई क्वेशनले सोधेको भनेको नेचुरल फ्रिक्वेन्सी कति हुन्छ भनेर सोधेको छ। √k/m हुन्छ। तपाईहरुले केजी मा निकाल्नु छ भने के को भ्यालु तपाईहरुको के को युनिट केमा हुनु पर्छ? अस्ति मैले तपाईहरुलाई गरिदिएको थिएँ होला। के को युनिट भनेको न्यूटन पर मिटरमा हुनु पर्छ। अनि मात्रै m को भ्यालु केमा आउँछ? केजी मा आउँछ। भनेपछि तपाईहरुको टार्गेट भनेको के लाई चाहिँ के गर्नु पर्यो? न्यूटन पर मिटरमा राख्नु पर्यो भनेपछि यसलाई चाहिँ के गर्नु पर्यो तपाईहरुले? यो न्यूटन पर मिटर भनेको न्यूटन पर मिटर गर्नु पर्यो भने तलपट्टि 1000 mm आउने भयो डिवाइडेड बाइ 1001 mm भनेको कति आउने भयो? यसलाई मेरो यहाँनिर यो चाहिँ हैन न्यूटन पर मिटरमा चाहिँ निकाल्न पर्यो। मैले न्यूटन पर मिटरमा निकाल्नुहुन्छ भने के गर्नु पर्यो? यसलाई 10 to the power 6 हुने भयो नि हैन सर? उतापट्टि 10 को पावर 3 ले चाहिँ मल्टिप्लाई गर्न पर्यो हैन। यो भनेको कस्तो भयो नि पर एमएम मा छ हैन। यो भनेको त पर 1 mm को कुरा हो। 1 mm भनेको कति भयो? 10 को पावर -3 मिटर भयो भनेपछि यो मिटर माथि जाँदाखेरि कति भयो? 20736 इन्टु 10 को पावर 3 न्यूटन पर मिटर आउने भयो। अघि मैले डिवाइड गरेँ होला त्यहाँनिर, त्यो मेरो मिस्टेक भयो होला अघि हैन। न्यूटन पर मिटरमा आयो चाहिँ भनेपछि तपाईहरुको 1 mm भनेको 10 को पावर -3 मिटर भयो। यसलाई हामीले माथि लैजाँदैछौँ भने 10 को पावर +3 मिटरमा आउने भयो। न्यूटन पर मिटरमा आउने भयो भनेपछि तपाईहरुको के भयो? 20736 इन्टु 10 को पावर 3 डिवाइडेड बाइ मास कति छ? मास फेरि निकाल्नै बाँकी छ हैन। मास भनेको निकाल्न सकिन्छ। यहाँ मेटाएँ मैले यति चाहिँ। मास निकाल्नलाई के गर्नु पर्यो? 10 किलो न्यूटन पर मिटर इन्टु 4 मिटर गर्दा कति आउने भयो? 40 किलो न्यूटन आउने भयो। 40 किलो न्यूटन भनेको 40000 न्यूटन आउने भयो। 40000 न्यूटनलाई केजीमा लैजानु पर्यो भने के गर्नुपर्छ? डिवाइडेड बाइ कतिले गर्नुपर्छ? 10 ले गर्दा पनि हुन्छ। 10 ले गर्दा पनि हुन्छ हैन। भनेपछि 4000 हुने भयो हैन। 4000 केजी आउने भयो। एप्रोक्सिमेटली 4000 केजी आउने भयो। 40000 न्यूटन भनेको 4000 केजी भयो भने चाहिँ तपाईले के गर्न सक्नुहुन्छ? यसलाई 4000 ले डिवाइड गर्नु भने तपाईहरुको आन्सर आइहाल्छ। कति भयो? 20736 इन्टु 10 को पावर 3
डिभाइडेड बाई 4000 72 रेडियन पर सेकेन्ड। तपाईहरुले क्वेशनमा सोधेको यति मात्रै हो। सक्नुहुन्छ हैन? दाजु सर भी फंक्सन टी किन दिएको सर भी अफ टी भनेर थियो? फ्रिक्वेन्सी भने चाहिँ फ्रिक्वेन्सीको लागि भाइब्रेसन त चाहियो नि हैन? फ्रिक्वेन्सीको कुरा गरेको भएर यसलाई इनिशियल एक्साइटेसन सर्टेन भेलोसिटी सुरुमा लगाएर सर्टेन डिस्प्लेसमेन्ट यो भेलोसिटी चाहिँ हैन सर्टेन डिफर्मेसन तपाईहरुले एसडीएफ सिस्टम हेर्दाखेरि अस्ति हामीले गरेका थियौं नि हैन? सर्टेन डिफर्मेसन युटी तानेको थियो यसमा युलाई भीले रिप्रेजेन्ट गरेको मात्रै हो। हामीले युटीले सर्टेन डिफर्मेसन यसरी तानेर त्यसलाई छोड्दिनको लागि फ्रिक्वेन्सी भनेको त भाइब्रेसन कन्डिसनमा आउँछ नि हैन? त्यही भएर भाइब्रेसन भयो भने फ्रिक्वेन्सीको कुरा आउँछ भने उसले सर्टेन भाइब्रेसन पनि यसमा लगाइदिएको हो। तपाईहरुलाई सोधेको भने चाहिँ नेचुरल फ्रिक्वेन्सी मात्रै सोधेको छ भने चाहिँ त्यसमा ठुलो सरोकार नै भएन हामीसँग हैन? नेचुरल फ्रिक्वेन्सी मात्रै भनेको छ, फ्रेमको नेचुरल फ्रिक्वेन्सी कति हुन्छ भनेर सोधेको छ। त्यति यही मात्र सोधेको तपाईहरुलाई। भनेपछि तपाईहरुलाई यो अघिको प्रब्लममा चाहिँ केही समस्या छैन हैन? यसमा हेर्नुस् त यसमा भनेको छ एसएमआरएफ बाटै गर्नु भनेर भनिदिएको छ तपाईहरुलाई। आइएस 1893 2002 गर्ने एसएमआरएफ नै फलो गर्ने हैन? अनि यसमा के दिएको छ सेस्मिक जोन 5 मा दिएको छ भने जेड को भ्यालु 0.36 हुने भयो। हार्ड स्टिफ सोइल भनेर दिएको छ भने चाहिँ तपाईहरुको हार्ड सोइल लिन पर्यो। हार्ड सोइल लिन पर्यो भने चाहिँ अब बिल्डिङको टाइप कस्तो दिएको छ? रेजिडेन्शियल बिल्डिङ भनेको छ भने चाहिँ इम्पोर्टेन्स फ्याक्टर तपाईहरुले 1 लिनु पर्यो। सक्नुहुन्छ हैन? अब सेस्मिक कोएफिसिएन्ट मेथडमा केही प्रब्लम नहोला। अब तपाईहरुसँग हामीसँग लास्ट एउटा रेस्पोन्स स्पेक्ट्रम एनालाइसिस मेथड छ अनि त्यसपछि सकिन्छ हाम्रो। सर आजलाई यति नै गरौँ। आज यति नै गर्ने हो। अब भोलिको क्लासमा चाहिँ हामीले रेस्पोन्स स्पेक्ट्रम एनालाइसिस पढ्छौं हैन? त्यसमा पनि 2002 बाट फलो गर्नु भएन हुन्छ, 2016 बाट गर्नु भएन हुन्छ, केही समस्या पर्दैन। ओके आज यति नै गर्नु। सर आज हामीले यो न्यूमेरिकल भन्दा अगाडि के पढ्यो? न्यूमेरिकलले बाट सुरु गरेको आज। न्यूमेरिकलबाट सुरु गरेको। आज त भर्खर आइपुग्यो।